गणेश पुराण में स्पष्ट लेखिएको छ, यदि हरिवंश पुराणबाट पनि पुत्र भएको छैन भने गणेश पुराण गर्नु। त्यो दिनदेखि भगवान गणेशलाई दुबो चढाउन थाल्यो। मबाट गल्ती भयो, यो हिजो यहाँ पुराउन पर्ने हजुरको सामान मैले पुराउन सकिन। गरेको हामीले श्रृङ्गार गर्दैछौँ। जय अम्बे, जय अम्बे, अम्बे जय अम्बे महाकाली। गण गणेश जन गौ मंगल गुण। स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सरस्वती नमः। श्रीमद् गुरु चरण कमलेभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपीथ्यजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजं। श्री राधा कृष्ण स्वरूपं वै कृष्णम राधा स्वरूपिणीम्। कलात्मानं निकुञ्जस्थ गुरुरूपं सदा भजे। चिन्तनादस्य तत्त्वस्य रसज्ञ सारभागिन प्राप्नुवन्ति परा भक्तिं तद वन्दे राधिका पदम्। नमः शंभवाय च मयो भवाय च नमः शंकराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्। श्रीमदहंस समारंभान निम्ब भास्कर मध्यमां अस्मत आचार्य पर्यंतं वंदे गुरु परंपरां। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिंधुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
गण्डकी नंदन भगवान श्री शालिग्राम तुलाई कोटि कोटि प्रणाम। विघ्न विनाशक भगवान श्री गणपति जी महाराज सिद्धि बुद्धि शहीद भगवान गणपति महाराज के चरण में कोटि कोटि प्रणाम। विराजमान ठाकुर श्री लक्ष्मीनारायण जी महाराज शालिग्राम भगवान श्री नाग देवता लाई कोटि कोटि प्रणाम। श्री गणेश पुराण लाई कोटि कोटि प्रणाम। यज्ञ मां आवाहित देव सत्ता लाई नमन प्रणाम। पितृ सत्ता लाई नमन प्रणाम। पूज्य विप्र देवता पूज्य आचार्यगण पूज्य संतगण सब लाई नमन प्रणाम। आदरणीय कलाकार बंधु भावमयी आमाहर एवं भगवत चरण कमलन रागी भक्त सज्जन यहाँ सभी का हृदय में विराजमान अपनो भगवान को दर्शन कर रहे मैं यहाँ को भावलाई कोटि कोटि प्रणाम कर छु स्वीकार करना होस आनोस दो मिनट जगत जननी भगवानी भगवती को आराधना करे मंगलाचरण करो। नवरात्र को पावन समय सा तत्पश्चात मंगलमय चतुर्थ दिवस में प्रवेश करूँगा। आनोस अले भने बड़ा भावले बड़ा प्रेमले माँ भवानी को स्तुति करूँ प्रेमले। जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली। जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली। दशभुज धारिणी भवमय हारी शक्ति प्रदायिनी माता। दशभुज धारिणी भवमय हारिणी शक्ति प्रदायिनी माता। जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे दुर्गे जय लक्ष्मी। जय दुर्गे दुर्गे जय मैं सबे मर्दिनी सिंहा विराजिनी दुख विनाशिनी माता। मैं सबे मर्दिनी सिंहा विराजिनी दुख विनाशिनी माता। जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली। जय अम्बे जय अम्बे महाकाली। जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली। जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली। जगत जननी दुर्गा भवानी माता को श्री गणेश पुराण को श्री लक्ष्मीनारायण भगवान को श्री नाग देवता को आज को आनंद को श्री राधा सर्वेश्वर भगवान को जय जय श्री राधे। जय जय श्री सीताराम। नमः पार्वती पते हर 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 महादेव शंभो। बोले भक्त अरु भगवान को जय। भगवान श्री राधा सर्वेश्वर को भगवान श्री गजानन गणपति महाराज को महति कृपाले। भगवान श्री लक्ष्मीनारायण को असीम अनुकंपाले। विगत चार दिन देखिए हमें यहाँ बसेरा श्री गणेश पुराण को दिव्य आनंद ली रहेका छौं। आज मंगलमय
चतुर्थ दिवस यहाँ सब आराम सब आनंद में कि नहीं हरि भजन आनंद में छुले भक्त कति को कथा रस लागेको छ मन भित्र कति का आनंद का मूल फुटेका छन्। यहाँ बसुन्जेल कथा घर गए पछि व्यथा त हुँदैन। राधे राधे आवाजै आएन किन हो यस्तो? श्री राधे अझै जोडले श्री राधे भगवान का भक्तहरु क्षण क्षण पल पल आनन्दमा रमाई रहेका हुन्छन्, भगवान को प्रेममा डुबी रहेका हुन्छन्, उनीहरुलाई दुःख भन्ने कुरा थाहा हुँदैन किनभने भगवान का भक्तहरुले भौतिक अभावलाई दुःख मान्दैनन्, भौतिक वस्तुलाई भौतिक अभावलाई दुःख मान्ने भगवानको भक्त हुँदैन महाराज। भगवानको भक्तले त प्रत्येक दुःखमा आनन्द खोजिरहेको हुन्छ, प्रत्येक पीडामा भगवानको कृपा हेरिरहेको हुन्छ। मलाई मेरो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, बाबु कहिले भगवानले केही कुरा तिमीबाट खोज्नु भयो भने कमाएको धन सम्पत्ति परिवार त्यो परिवारसँग बस्दा हुने सामान्य भौतिक अभावले गर्दा भक्तले कहिल्यै पनि दुःखको अनुभूति गर्दैन किनभने भक्तको सम्पत्ति भनेको त भगवान हो। बुझ्ने कुरा, भक्तको सम्पत्ति भनेको के हो? भगवान हो। र भगवानलाई पाउन सम्पत्ति चाहिँदैन। आहा, हनुमानजी महाराजले भगवान श्री रामलाई भन्नुहुन्छ, श्री रामले हनुमानजी महाराजलाई भन्नुहुन्छ, सीता अशोक वाटिकामा कुनै दुःखमा त छैनन्, कहाँ हनुमन्त विपत्ति प्रभु सोई जब तब सुमिरन भजन न होई। सम्पन्न नारायण स्मृता हनुमानजी महाराजले भन्नुहुन्छ, भगवान भक्तको लागि विपत्ति भनेको त जब तब भजन न सुमिरन होई। जब भगवान को भजन हुँदैन, भगवान को सुमिरन हुँदैन, तब भक्तलाई दुःख लाग्छ। निरन्तर हरिस्मृति बनिरहनु, निरन्तर भगवान को श्रीचरण को आश्रयमा रहनु भक्त को लागि सुख हो। र भगवान सँग टाढा हुनु, मनबाट भगवान को भजन नहुनु, भजनमा मन नलाग्नु, कथामा चित्त एक चित्त भएर नबस्नु, पटक पटक मन चञ्चल भएर बाहिर जानु भक्तको लागि दुःख हो। निरन्तर सहज रूपमा भगवानसँग नेचुरल लभ हुनु, प्राकृतिक प्रेम, सहज प्रेम, एउटी श्रीमतीले श्रीमानलाई गर्ने माया, एउटी आमाले छोरालाई गर्ने माया, त्यो माया जुन दिन भगवानसँग गासिन्छ त्यो दिन हामी सहज रूपमा सुखी पनि हुन्छौँ अनि सहज रूपमा भक्त पनि हुन्छौँ। हिजो हामीले कथा कहाँसम्म सुनेका थियौँ? मेरो त बिर्सने बानी छ हजुर, अब कसले भन्ने होला? हिजो को को हुनुहुन्थ्यो कथामा हात उठाउनु त? इमानदारीपूर्वक भगवानको कथामा आएर झुट बोल्नु हुँदैन, इमानदारीपूर्वक हिजो कथामा हुने व्यक्तिहरूले हात उठाउनुहोस्। एकजना, दुईजना, तिनजना, चार, पाँच, आमाहरू को को झुट बोल्दै हुनुहुन्छ? भगवान कहाँ आएर झुट बोल्न हुँदैन है?
इमानदारी पूर्वक हिजो कथामा रहनुहुनेले हात उठाउनु म थिए मैले उठाए अर्को को हुनुहुन्थ्यो मैले कति आमाहरूलाई झूठ बोलेको देखिरहेको छु है यहाँ विष्णुजी आप थे कि नहीं थे वाह महाराज जी कसले भन्ने हिजो कथा कहाँ विराम भएको थियो रात गई सो बात गई महाराज जी रात पर्यो बिहान स्नान गरियो सबै कुरा हिजो का भुलियो हजुर को कथा हजुरलाई छोडेर गइयो कहाँ कथा लिएर घर जाने घरमा नाना टेन्सन छन् पकाएर खुवाउन छ भाँडा माझ्न छ यो कथा लिएर कहाँ घर जानियो हँ कथा यहीँ सुन्यौँ यहीँ झाड्यौँ अनि गयौँ कसले भन्ने आचार्यजी जोरदार ताली हाम्रो बाबाको लागि एकपटक आचार्यजीले बाबाले यत्रो ठुलो काम पनि गर्नुभएको छ विघ्न निवारकको पदमा पनि बस्नुभएको छ र कथा पनि याद एकपटक अरू जोरदार ताली हाम्रो बाबाको लागि बहुत बढिया बहुत बढिया भगवान् शङ्कर माता पार्वतीलाई लिएर कैलाश प्रस्थान गर्नुभएको थियो त्यहाँसम्मको कथा हिजो हामीहरूले सुनेका थियौँ आज संयोगले शनिबार पनि हो माता र भगवान् शङ्कर अनि माता पार्वती कैलाशतिर पाल्नुभयो देवताहरूले स्तुति गरे पूजन गरे र आज संयोगले शनिबार भएको कारणले पनि हामीहरूले पनि भगवान् शङ्करको बारेमा जान्न अति आवश्यक छ भगवान् शङ्कर माता पार्वतीलाई अत्यन्त प्रेम गर्नुहुन्छ र आफ्ना भक्तहरूलाई पनि अत्यन्त प्रेम गर्नुहुन्छ र महाराज भगवान् शङ्करले आफ्ना भक्तहरूलाई सहज रूपमा ज्ञान दिनुहुन्छ दिनुपर्ने कुरा छ कसैले एक रुपियाँको मिठाई दियो भने हामीले दुई तिन पटक धन्यवाद दिन्छौँ आभार प्रकट गर्छौँ हो कि होइन पल्ला घरे आमैले दुईवटा सेलरोटी दिनुभयो भने कतिपटक धन्यवाद भन्छौँ कुनै बच्चाले एउटा चक्लेट दिन्छ आफ्नो जन्मदिनमा थ्याङ्क यू सो मच एउटा चक्लेटको लागि धन्यवाद भन्छौँ कसैले 50 रुपियाँ दिन्छ उसको लागि धन्यवाद भन्छौँ कुनै अधिकारीले कुनै काममा सहयोग गर्छन् त्यसको लागि धन्यवाद भन्छौँ कल्पना गर्नुहोस् हामीले सानसानो कुरामा कति पटक धन्यवाद टक्राउँछौँ तर जुन भगवानले निशुल्क अक्सिजन दिनुभएको छ यसो अस्पतालमा गएर सोध्नुहोस् त एक सिलिन्डर अक्सिजनलाई कति पर्छ हामीले त महिनामा लाखौँ रुपियाँको अक्सिजन खर्च गर्छौँ अक्सिजन लिन्छौँ प्रकृतिबाट निशुल्क सेवा छ महाराज कुनै चार्ज लाग्दैन लाग्छ तिर्नुपर्छ पर्दैन निशुल्क हावा पाउँछौँ निशुल्क पानी पाउँछौँ निशुल्क यो जीवन पाउँछौँ यति कुरा निशुल्क पाएपछि भगवान्लाई धन्यवाद भन्नु पर्दैन पर्यो नि आभार प्रकट गर्नु पर्यो कि परेन पर्यो नि कसरी आभार प्रकट गर्ने भन्दाखेरि प्रकृतिमा भएका उत्तम वस्तुहरूलाई समेटेर भगवान्लाई चढाउने बुझ्नुभयो हामीले अमृत चढाउँछौँ भगवान्लाई पञ्चामृत दुध दही घिउ मह चिनी यी महाराज पृथ्वीका 5 अमृत हुन् सर्वोत्कृष्ट वस्तु हुन् त्यसैले भगवान्लाई चढाउँछौँ हामीले यो हाम्रो परम्परा हो संस्कृति हो भगवान्लाई धन्यवाद ज्ञापन गर्ने हे प्रभु तिमी नै छौ र त म बाँचेको छु यति कुरा निशुल्क मलाई कसले दिन्छ कसैले दिँदैन पूजा भनेको भगवान् प्रतिको एउटा आभार पनि हो भगवान्लाई आभार प्रकट गर्न जान्नुपर्छ हामीहरूले यदि जानेनौँ भने आनन्द आउँदैन महाराज
जान्न त जानिन्छ कति पटक हामीसँग सम्पत्ति हुँदैन, कसरी पूजा गर्ने। भगवान शिवजीको पूजा गर्न मन लाग्यो, सम्पत्ति छैन, गर्ने कसरी। भए त इमानदारी पूर्वक खर्च गरेर विप्रदेवतालाई बोलाएर दिव्य पूजा गर्नु पर्यो। सम्पत्ति छैन के गर्ने, आज समय छैन, आज खर्च गर्न मन छैन, कुनै बेखर्चिलो पूजा हुन्छ कि हुँदैन। ध्यान दिएर सुन्नु होला, हुन्छ नि महाराज, किन हुँदैन। बेखर्चिलो पूजा जसलाई मानसिक पूजा भनिन्छ, के भनिन्छ, मानसिक पूजा। आँखा चिम्म गर्ने, सुन्दर आसनमा बस्ने, अगाडि भगवान शङ्करको मूर्ति या चित्रपट राख्ने अनि मनमा नै कल्पना गर्ने। एउटा सानो प्रसङ्ग याद आयो, भारतमा एकजना सन्तले दैनिक रूपमा भगवानको मानसिक पूजा गर्नुहुन्थ्यो। दैनिक रूपमा बुढो शरीर भयो, अब पहिला त दैनिक जमुना जल ल्याउने, जमुना जल ल्याएर भगवानलाई स्नान गराउने, अनि महाराज सुन्दर वस्त्र लगाइदिने, सुन्दर भोग बनाएर भगवानलाई भोग लगाउने, दैनिक सेवा थियो। शरीर बुढो भयो, साधु हुनुहुन्थ्यो, घरमा कोही थिएन। मनमा नै सोच्नु भयो, अब जमुनाजीमा जान सक्दिनँ, न मैले खिर बनाउन सक्छु, न हलुवा, न पोडी, न मेवा। फेरि सन्तले सोच्नुभयो, म मानसिक पूजा गर्छु। ध्यान दिएर सुन्नु होला, यो दिव्य कथा छ, बहुत सानो। सन्तले मनमा नै सोच्नुभयो र भोलिपल्टबाट आसनमा बस्नुभयो, ध्यान गर्नुभयो, म जमुनाजीमा पुगेँ, जल उठाएँ, जल उठाएर लिएर आफ्नो कुटीमा आएँ मनै मन, र महाराज त्यो जलले मेरो भगवान्लाई स्नान गराउँदैछु, मेरो भगवान् स्नान गर्दै हुनुहुन्छ, मैले भगवान्लाई को शरीर पुसेर सुन्दर वस्त्र लगाइदिएँ, सुन्दर तिलक लगाइदिएँ, आज मलाई भगवान्लाई खिर खुवाउन मन छ। मैले गाईको एक किलो दुध लिएर आएँ, एक लिटर दुध, त्यो दुधलाई आगोमा बसालेँ, मेरो भगवान्लाई मैले चामल राखेर खिर बनाउँदैछु, मेरो भगवान्लाई खिर भोग लगाएँ, आरती गरेँ, पुष्प चढाएँ अनि प्रणाम गरेँ, मेरो भगवान् प्रसन्न हुनुभयो भनेर मनमा नै पूजा गर्थे। पहिलो दिन 5 मिनट, दोस्रो दिन 10 मिनट, तेस्रो दिन 20 मिनट, चौथो दिन 40 मिनट, गर्दा गर्दै 2-3 घन्टा लाग्न लाग्यो मानसिक पूजामा। सुरुमा त फटाफट हुन्छ महाराज, धीरे धीरे सनै सनै बहुत समय लाग्न थाल्यो। एक दिन बिहानै उठेर स्नान गरेर भगवान्को सेवा गरेर भगवान्लाई खिर खुवाउँछु भनेर दुध बसाल्नुभयो, त्यसपछि दुध उम्लेपछि मनमा नै चामल राख्नुभयो, त्यसमा खिर पाक्यो, पाकेपछि माथिबाट चिनी राख्नुभयो, मनमा नै चिनी अलि धेरै परे जस्तो लाग्यो महाराज, यो चिनी त धेरै गुलियो हुने भएन, सट्टा हात अगाडि चिनी निकाल्छु भनेर बढाउनु भएको, साक्षात भगवान् प्रकट भएर हात चप्प समात्नु भयो। भक्तवत्सल भगवानको जय। मानस पूजा नामको स्तोत्र छ शास्त्रमा, आउनुहोस् हामीले मनमा नै, सुन्दर श्लोक छ शिव मानस पूजामा, रत्नै कल्पितमासनम हिमजलै नानं च दिव्यम्बरम् नानारत्न विभूषितं मृगमद मोदाङ्कितं चन्दनम् जाति चंपक बिल्व पत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृहतां सौवर्णेन वरत्न खंड रचितं पात्रे घृतं पायसं भक्षं पंचविधं पयोदधियुधं रम्भाफलं पानकम् साकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं तम्बूलं मनसा मया विरचिता भक्त्या प्रभु स्वीकुरु छत्रं चामरयो युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेरि मृदङ्गकाहलकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणतिस्तुतिर्बहुविधास्तु
एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजा गृहाणं प्रभो आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहा पूजाते विषयोग भोग भोग रचना निंद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तद्दखिलं संभो तव आराधनम् कर चरण कृतम वा कायजम कर्मजम वा दक्षिणा माग्छ अंतिम पंडितले भनेर आतिनु पर्दैन म एकदम निशुल्क पूजा गराउँछु निशुल्क यहाँहरुको करोडौं रुपैयाँ बराबरको सामान भगवानलाई चढाएर एकदम निशुल्क पूजा गर्ने यो शिव मानस पूजा हो भगवान शंकरको हामीले पूजा गर्दैछौँ मनमनै मानसिक रूपमा एकदमै शान्त चित्त भएर नबोलिकन यदि नानी बाबुहरू बोल्दैछन् भने बोल्न नदिकन एकदमै भावमा डुबेर हृदयमा मैले जुन कुराहरू भन्छु त्यसको दर्शन गर्दै त्यसै हुँदैन है त्यो कुराको दर्शन गर्ने कसैले पनि मैले नभनुन्जेल आँखा नखोल्ने मनमा नै मैले जे भन्छु त्यो कुराको दर्शन गर्ने आज शनिबार भगवान शंकर को विशेष दिन मानिन्छ शनिबार अनि सोमबारलाई आउनुहोस् हामी सबैले भगवान शंकर को मानसिक पूजा गरौं शिवमानस पूजामा भनेको छ रत्नै कल्पितमाशनम हिमजलै मनमनै नाना रत्नहरूले सजिसजाऊ भएको मड़ी माड़िक के लगाइए को सुन अनि हीरा लगाइए को एउटा सुंदर कपड़ा जिसमा मड़ीहरू मड़ी छन् त्यो सुंदर कपड़ा मा हजुरहरूले भगवान शंकर को शिवलिंगलाई विराजमान गराउनु भयो भगवान शंकर को त्यो लिंग शिवलिंगलाई शिवलिंग भनेको शिव चिन्ह हो शिवपुराणले अनि व्याकरणले लिङ्गलाई चिन्ह भन्छ लिङ्गम चिन्हम शिवलिङ्ग भनेको भगवान शंकरको चिन्ह हो त्यो भगवान शंकरको स्वरूपलाई हजुरहरूले सुन्दर रत्न जडित सिंहासनमा विराजमान हामीले गरायौं मेरो भोले बाबा मन्द मन्द मुस्कुराउँदै हुनुहुन्छ आज मेरो भक्तले यति महँगो रत्नहरूले हीराहरूले मडारिएको श्रृङ्गार गरिएको सिंहासनमा मलाई बसाल्यो भनेर हामी पनि आनन्द छौँ हामीहरूले मनमा नै करोडौँ रुपियाँ लगानी गरेर सुन्दर आसन भगवान शंकरको लागि निर्माण गरेका छौँ यो सुन्दर आसनमा मेरो भोले बाबा विराजमान हुनुहुन्छ हरि ओम नमः शम्भवाय च मयो भवाय च नमः शंकराय च महेशकराय च नमः शिवाय च शिवतराय च हजुरहरूले सुनको अङ्खरामा त्यो कैलाश मानसरोवरबाट ल्याएको जलले हामीहरूले भगवान शंकरलाई स्नान गराउँदैछौँ वेदज्ञ पण्डितजीले वेद पाठ गर्दै हुनुहुन्छ भगवान शंकरलाई हामीले स्नान गराउँदैछौँ स्नान गराइसकेपछि हामीले आफ्नो हातमा भगवान शंकरको त्यो शिवलिङ्गलाई उठायौँ एउटा सुन्दर कमल वस्त्रले सुतीको कपडाले त्यो शिवलिङ्गलाई हामीले पुसिदियौँ आहा सबैले दर्शन गर्ने है हामीले भगवान शंकरलाई पुस्दैछौँ त्यो स्वरूपलाई उहाँको त्यो प्रतिबिम्बलाई पुछिरहेका छौँ त्यसपछि काशीबाट ल्याएको महाराज पहाडहरूबाट ल्याएको दिव्य चन्दन त्यो सुन्दर चन्दन हामीले एउटा ढुङ्गामा चन्दन घसिरहेका छौँ यति बेला आहा त्यो सुगन्धित चन्दनले हामीले शिवलिङ्गलाई लेपन गर्दैछौँ त्यो सुगन्धित चन्दन
हामीले भगवान शंकरलाई लगाइदिँदै छौं। तो चन्दनको सुगन्धले पुरै प्रकृति सुगन्धित भएकी छिन्, चारैतिर सुगन्ध फैलिएको छ। भगवान शंकर बडा प्रसन्न देखिनुहुन्छ। अनि भगवान शंकरलाई हामीले सुन्दर मणिहरूले विभूषित भएको, हीरा जडित भएको सुन्दर माला पहनाइदिउँ। भगवान शंकरलाई हामीले जनेऊ समर्पण गर्यौं। त्यसपछि जाति चम्पक आदि पुष्पहरू हामीले सुन्दर बाटिकाबाट टिपेर ल्याएर राखेका छौँ। त्यो सुन्दर बाटिकाबाट टिपेर ल्याएको त्यो जाति अनि चम्पक आदि पुष्पहरू हामीले भगवान शंकरको श्रृङ्गारमा लगायौँ। हामीले हाम्रो घरको त्यो मन्दिरमै सानो फुलबारी बनायौँ, बिचमा मेरो भगवान शंकर विराजमान हुनुहुन्छ। अनि त्यसपछि तीन पात भएको, चार पात भएको, पाँच पात भएको, छ पात भएको सुन्दर सुन्दर बेलपत्रहरू हामीले ल्याएर भगवान शंकरलाई समर्पित गर्यौँ। त्यसपछि सुन्दर सुन्दर पुष्पहरू, गुलाब ल्यायौँ, सयपत्री ल्यायौँ, कमल ल्यायौँ, सुन्दर सुन्दर पुष्पहरूले भगवान शंकरको हामीले श्रृङ्गार गर्दैछौँ। दिव्य श्रृङ्गार हुँदैछ भगवान शंकरको, पुष्पहरूले हामीले भगवान शंकरलाई सजायौँ, दीप बाल्यौँ, दीप दियो जलायौँ, आरती गर्यौँ, धूप बाल्यौँ। पण्डितजीले मन्त्र पढ्नुभयो, चन्द्रमा मनसो जात चक्षो हो सूर्य अजायत श्रोत्रान बायश प्राण मुखाद अग्निरजायत, मुखाद अग्निरजायत, भगवानको श्रीमुखबाट अग्नि देवता उत्पन्न हुनुभएको हो। ब्राह्मण अनि अग्नि भगवानको मुखमण्डल हो। सुन्दर आरती गर्यौँ। त्यसपछि हामीले सुन्दर सुनका थालीहरूमा, चाँदीका कटौराहरूमा नाना प्रकारका पकवानहरू सजाएर लिएका छौँ। पात्रे घृतम पायसम, कुनै पात्रमा घिउ छ, कुनैमा खिर छ, मेवा छ, काजु छ, किसमिस छ, बदाम छ, मैले आफैले बनाएको मनभोग छ, मैले आफैले बनाएको सेलरोटी छ, हलुवा छ, पुडी छ, भगवान शंकरको लागि मैले तयार गरेका विभिन्न प्रकारका पकवान छन्। त्यो पकवान मैले बेलपत्र छोडेर मेरो भगवान शंकरलाई भोग लगाउँदैछु, मैले घन्टी बजाएर भगवानसँग स्तुति गर्दैछु, प्रभु यो मैले ल्याएको भोग स्वीकार गरी बक्सियोस्। प्रभु प्रेमले भोग यो सामु ल्याए, सबै हो हजुरको हजुरमै चढाए, न मिठो रसिलो छ केही यसमा, प्रभु प्रेम मात्र भिजेको छ यसमा। मैले मेरो भगवानलाई निवेदन गर्दैछु, हे प्रभु यो भोगमा खासै केही शक्ति नहोला, मिठो नहोला, प्रभु तर मेरो प्रेम छ। नाना प्रकारका पकवानहरू अगाडि राखेर मैले हात जोडेर मेरो भगवानलाई त्यो भोग स्वीकार गर्न निवेदन गर्दैछु। म भगवानलाई भन्दैछु, न त भील निको बैर झैछ मिठो, न छ मित्रजीको कनिका सरीको, रहर मात्र गरेर टक्र्याउँदैछु, प्रभु लिदिनुस् पाउमा विन्ती गर्छु। हे प्रभु अरू भक्तको जस्तो मिठो मिठो भित्री प्रेम भरिएको यस फल छैन, म बर्खर भक्तर सेवामा लागेको मेरो मन बहुत काँचो छ, प्रभु मेरो मन भट्किरहन्छ, म सेवामा लाग्न खोज्छु, मन बाहिर दौडिन्छ, तैपनि यो दासलाई स्वीकार गरेर यो दासले बनाएको रुखा सुखा मिठो नमिठो जे छ, हे भोले बाबा
स्वीकार गरिदिनुस् भनेर मैले मनमा नै स्तुति गर्दै छु। नमेवा मिठाई सके घर न अर्पण, हे भगवान मेरो घरमा मेवा मिठाई न भए पनि जे छ। नमेवा मिठाई सके घर न अर्पण, जुटो जे जति प्रभु भो शुद्ध अर्चन। हे भगवान मेरो घरमा जे थियो म त्यो हजुरलाई अर्पण गर्दै छु। हजुर यसमा नै रुचि बक्सियोस् मेरो नाथ, मेरो भगवान यसैमा हजुर प्रसन्न भई बक्सियोस् प्रभु। जुठो जे जति प्रभु भो शुद्ध अर्चन, यसैमा रिझी नाथ प्रेमको वृष्टि गर्नुस्, सबै भक्तमा दिव्य उत्साह छर्नुस्। हे भगवान हजुर यसै रिझेर मैले जे चढाउँदैछु यो मनले यति बेला, जे मैले पाएँ यो दासले दिएको यो भोगलाई स्वीकार गरेर म भित्र प्रसन्नता प्रदान गरिबक्सियोस्, मलाई सन्तोष प्रदान गरिबक्सियोस्, मलाई आनन्द प्रदान गरिबक्सियोस् मेरो भगवान भनेर मनमनै भगवानलाई स्तुति गर्नुहोस्। त्यसपछि भगवानलाई कल्पना गर्नुहोस्, भगवान शङ्करले हाम्रो भोग स्वीकार गर्नुभयो, बडा प्रसन्न भएर मेरो भोले बाबा मैले चढाएको प्रत्येक फललाई स्वीकार गर्दै हुनुहुन्छ, भोजन ग्रहण गर्दै हुनुहुन्छ। मेरो भगवानले पूर्ण रूपमा भोजन ग्रहण गरिबक्सियो। मेरो भगवानले पूर्ण रूपमा मैले लगाएको भोग, मैले चढाएको त्यो प्रत्येक वस्तु बडा प्रेमले बडा सहज ढङ्गले प्रत्येक कुरालाई स्वीकार गरिबक्सियो मेरो भगवानले। तत्पश्चात मुखवासार्थे ताम्बुलम्मैले मेरो भगवानलाई पान भोग लगाए, मिठो पान छ। यसमा कहीँ पनि अन्य कुराको महाराज परिमाण छैन, पान छ, लुवाङ छ, सुपारी छ, सुकमेल छ, थोरै मिठो फल कुरा छ। मेरो भगवानले मेरो भोग स्वीकार गर्नुभयो। त्यसपछि मैले रम्भा फल मेरो भगवानलाई दिएँ। जो भगवान उसकी आत्मा माता परम्मा पार्वती भगवती हुनुहुन्छ, हे भगवान म विषय जुन छु, म विषयको यो सेवाबाट मैले दिएको यो भोगबाट हजुर प्रसन्न हुई बक्सियोस् भनेर मैले भगवानको हात धुवाइदिएँ। जति सक्छु मनबाट मानसिक रूपमा मेरो भगवानलाई मैले दक्षिणा प्रदान गरेँ। हे प्रभु आखिर मैले लिएर आएको नै के छ र, यो पृथ्वी हजुरले बनाउनु भएको, हजुर प्रकृतिको स्वामी हो, म प्रकृतिको सेवक हो। भगवान जति सक्छ मैले मनबाट यहाँलाई अर्पण गर्दैछु, स्वीकार गरिबक्सिस् मेरो नाथ भनेर भगवान शङ्करको अगाडि हात जोड्नुहोस्। हे भगवान अब मलाई कृपा गरिबक्सिस् भनेर मेरो भगवान शङ्करलाई साष्टाङ्ग मनमनै दण्डवत प्रणाम गरौँ। मनमनै मैले भाव गरिरहेको छु यति बेला मैले मेरो भगवान शङ्करलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेको छु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। जुन भगवानको स्वरूप कर्पूरको जस्तो, कपूरको जस्तो गोरो वर्णको छ, जुन भगवानले संसारका दुःखहरूलाई नाश गर्नुहुन्छ, जुन भगवानले भक्तहरूको पीडाको नाश गर्नुहुन्छ, जुन भगवानको गलामा भुजगेन्द्र आहा शेष नागको माला छ, त्यस्ता भगवानलाई माता पार्वती सहित म आफ्नो हृदयमा सधैँ निवास गर्न आग्रह गर्छु।
हे भगवान शंकर यो निवेदन स्वीकार गर्नुहोस् भन्नुहोस्। त्यसपछि फेरि भगवानलाई घाटमा हामीले सुन्दर बेलपत्र अनि पुष्प उठायौँ, हात जोड्यौँ अनि भगवानलाई भन्यौँ, कर चरण कृतम वा काय जम कर्म जम वा। हे भगवान, मैले मेरा प्रत्येक इन्द्रियहरूले गर्ने सेवा हजुरमा समर्पित हुनुपर्छ। मैले कायिक रूपमा मानसिक रूपमा मेरा हातले सधैँ हजुरको सेवा गर्नुपर्छ, मनले सधैँ हजुरको ध्यान गर्नुपर्छ, सधैँ श्रवण नयन जमुवा मानसम वा पराधम। हे भगवान, ती सेवामा नलागेर, आफ्नो कर्तव्यमा नलागेर, कर चरण कृतम वा हातले होस् या पाउले होस्, शरीरले होस् या मनले होस्, बचनले होस् श्रवणले होस्, मैले जति पनि अपराध गरेको छु त्यो अपराध मलाई क्षमा गरिदिनु भक्सियोस्। हे भगवान, मेरा प्रत्येक कर्म म हजुरलाई समर्पण गर्छु, हजुरमा समर्पित गर्छु। हे भगवान, जय जय करुणाब्धि श्री महादेव शंभो। हे करुणा का सागर, हे आशुतोष, हे छिटो प्रसन्न हुने मेरो भगवान शंकर, म हजुरलाई प्रणाम गर्छु। मेरो परिवारलाई, यो सृष्टिलाई, यो संसारलाई, हाम्रो हिन्दू धर्मले केवल आफ्नो लागि मान्दैन, हाम्रो हिन्दू धर्मको मूल मन्त्र भनेको त सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय। संसारको प्रत्येक प्राणी सुखी रहोस्, प्रत्येक जीव सुखी रहुन्, सबै निरोगी रहुन्, कसैलाई दुःख नपरोस्, यो हाम्रो मूल मन्त्र हो र हाम्रो भगवानको स्वभाव पनि यस्तै छ। मेरो भगवानले भक्तहरूको खेतमा पनि पानी पारिदिनुहुन्छ, अभक्तको खेतमा पनि पार्नुहुन्छ। सूर्यको प्रकाश भक्तको घरमा पनि जान्छ, अभक्तको घरमा पनि जान्छ। प्रभु, मलाई थाहा छ हजुरको स्वभाव समदर्शी छ, तै पनि प्रभु यदि मेरो पूजाबाट यहाँ प्रसन्न हुनुहुन्छ, मैले जानी नजानी गरेको यो कामबाट यदि यहाँ प्रसन्न हुनुहुन्छ भने, हे प्रभु मलाई कृपा गरेर, यो दासमाथि कृपा गरेर, यो संसारलाई सुखी राख्नु, सबैलाई सद्बुद्धि दिनु, मलाई पनि सद्बुद्धि दिनु, मनले हजुरको सेवा गरेर तल्ले संसारको सेवा गर्न पाऊ। जगतको सेवा खोज आफ्नो अनि प्रेम भगवानसँग, यी तिनटा गुण मभित्र उत्रियोस्। मैले मनले सधैँ हजुरलाई प्रेम गरौँ, मलाई बाहिरी कसैसँग प्रेम गर्नु छैन, मलाई थाहा छ प्रभु प्रेम खोज्ने, प्रेम गर्न लायक केवल हजुर हुनुहुन्छ। संसार त कामको भोको छ, चामको भोको छ, हे प्रभु यो मनले निश्चल प्रेम सधैँ हजुरलाई गरौँ, यो तनले सधैँ हजुरका भक्तहरूको नर रूपी नारायणको सेवा गरौँ, हजुरले बनाएको सृष्टिको सेवा गरौँ, अनि आत्माले भित्रीबाट आफ्नो खोजी गरौँ, सेल्फ एनालाइज गरौँ। हे भगवान् सबै माथि कृपा गरी वृक्षोस् भनेर पुनः पुष्प भगवानलाई चढाऊ। हामी सबैले भगवान शङ्करलाई पुष्प चढायौँ, भगवान शङ्कर प्रसन्न हुनुभयो। मन्द मन्द मेरो भोले बाबा माता पार्वतीको दक्षिण बाहुको निकट बसेर मुस्कुराइरहनु भएको छ, हामीलाई आशीर्वाद दिँदै हुनुहुन्छ। भोलि उमा महेश्वर भगवानको दुईटै हातहरू मिचेर आँखामा लगाऊ अनि मात्रै आँखा खोलौ। भोले भक्तोत्सल भगवानको जय, उमा महेश्वर भगवानको जय, आजको आनन्दको जय, जय जय श्री राधे।
नमः पार्वती पते हर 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 महादेव। हाम्रो बीचमा परमादरणीय नवलपरासी जिल्लाका संत स्वभाव भएका साधु स्वभाव भएका परमादरणीय मेरो त दाजुभाइको नातो गासिसकेको छ। धेरै समय मैले सँगै उहाँसँग बिताउने मौका पाएँ, स्वभावले पनि होला। आदरणीय श्री युवराज कटेलजी, स्थानीय विकास प्रमुखजी हुनुहुन्छ यहाँ। एकपटक जोड्दा गणेश पुराणको यो दिव्य कथामा आदरणीय राजकुमार दादाले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। कस कसले गर्नुभयो हात उठाउनु त मानसिक रूपमा? कति करोड खर्च भएछ? आहा, यसरी पनि पूजा हुन्छ। आनन्द आयो सबैलाई? आउनुहोस् दुई मिनट भगवान शङ्करसँगै। भगवान शङ्करको आज सोम शनिबार र पूजन पनि गऱ्यौँ, पूजन पछि कीर्तन गर्ने नियम हुन्छ। आउनुहोस् दुई मिनट भगवान शङ्करको कीर्तन भजन गाउँदै हामीहरू तत्पश्चात फेरि पुनः कथामा प्रवेश गर्नेछौँ। भगवानको जय। ध्यान बस्ने बाको छालामाथि, खाई ध्यान बस्ने बाको छालामाथि, गला भरि नाक माला पार्वतीका साथी, सबैले गर जिन्दगीको भर्कैले नापारा, सबैले गर जिन्दगीको भर्कैले नापारा, भनि साँच्चै सबैले गर जिन्दगीको भर्कैले नापारा। कति मिठो बजुनी डमरु, कति राम्रो कति मिठो बजुनी डमरु, कैलाश मनाच शिव भजनी कमरु, शिव नि साँच्चै सबैले गर जिन्दगीको भर्कैले नापारा, शिव बसन सदम बसन गौरी, प्रभु बन्छन् फुलको रस भक्त बन्न मौरी, शिव भजन सबैले गर जिन्दगीको भर्कैले नापारा, शिव भजन सबैले गर जिन्दगीको भर्कैले नापारा, भनी साँच्चै सबैले गर जिन्दगीको भर्कैले नापारा। आवाज आउनै छोड्यो त, एकपटक जोडले श्री राधे। खै कसले भन्नुभयो? भन्नुभयो बाबाहरूले भन्नुभयो कि आमाहरूले भन्नुभयो? एकपटक अलग अलग है त ल, कसको आवाज धेरै आउने? पहिला कसले भन्ने? आमाहरूले हो, लेडिज फर्स्ट भनेर हो। लामाहरूले एकपटक श्री राधे। बाबाहरू प्रतिष्ठाको प्रश्न छ,
कति को आवाज आउँछ अब श्री राधे सबै कुराको मूल जडो भनेको संस्कार हो सहज रूपमा भगवानलाई पाउने माध्यम भनेको भक्ति संकष्टा चतुर्थीको व्रत अरु कसकसले गर्नुभयो र यो व्रतले गर्दा कसकसको के उद्धार भयो भनेर श्री वेदव्यासजी महाराजले ब्रह्माजीलाई प्रश्न गर्नुहुन्छ र राजा सोमकान्तले भृगुजी महाराजलाई प्रश्न गर्छन् भृगुजी महाराजले सोमकान्त नाम गरेको राजालाई भन्नुहुन्छ सोमकान्त संकष्टा चतुर्थीको व्रत माघ कृष्ण पक्षको चतुर्थीबाट गरिन्छ माघ महिनाको कृष्ण पक्षको चतुर्थी मङ्गलबारबाट एक वर्ष पर्यन्त संकष्टा चतुर्थीको व्रत गरिन्छ महाराज एक पटक स्वर्गका राजा इन्द्र एकजना सन्त भूषुण्डीको दर्शन गरेर फर्किँदै हुनुहुन्थ्यो सहस्र सुरम्य नगरबाट नगरको माथिको आकाश मार्गबाट जाँदै हुनुहुन्थ्यो जाँदा जाँदै इन्द्रको विमान अचानक भुइँमा खस्यो त्यो देशका राजा सुरसेन थिए सुरसेनले देखे कि महाराज यो दिव्य विमान बडा चम्किलो थियो अचानक भुइँमा कसरी झर्यो राजा दौडिँदै प्रजाहरूलाई लिएर त्यो विमान भएको ठाउँमा गएको त देवराज इन्द्र राजाले प्रणाम गरे अरे वाह इन्द्र महाराज प्रणाम स्वीकार गरी बक्सियोस् इन्द्रले भने सुरसेन राजा तपाईँको बहुत प्रशंसा सुनेको छु देवलोकमा पनि तपाईँको धर्मको चर्चा यहाँले गर्ने कर्मको चर्चा सेवाको चर्चा पुरै त्रिलोकमा व्याप्त छ आज दर्शन भयो संयोगले सुरसेनले प्रश्न गरे स्वर्गका राजा इन्द्र यो पृथ्वीमा किन इन्द्रले भन्नुभयो यहाँ एउटा वनमा भ्रुशुण्डी नाम गरेका गणेशजीको जस्तै मुख भएका एकजना साधु बस्नुहुन्छ म उहाँको दर्शन गर्न आएको थिएँ नारद मुनिले उहाँको बारेमा बताउनु भएको थियो बडा दिव्य स्वरूप उहाँको भगवान श्री गणेशका अनन्य भक्त हुनुहुन्थ्यो उहाँको दर्शन गरेर म फर्किँदैछु यति बेला अचानक कुनै पापीको दृष्टिले मेरो विमान भुइँमा आयो सुरसेनले प्रश्न गर्नुभयो भ्रुशुण्डी नामक सन्तको दर्शन गर्नुभयो यहाँले हो अनि प्रश्न गर्नुभयो अब हजुरको यो विमान कसरी आकाश मार्गमा जान्छ यो विमानलाई आकाश मार्गमा लैजाने के मन्त्र छ के उपाय छ के विधि छ इन्द्रले भने कुनै पनि यदि व्यक्तिले संकष्टा चतुर्थीको व्रत गरेको छ र एक महाराज एक वर्षको त्यो व्रतको फल मेरो नाममा दियो भने सम्पत्ति ट्रान्सफर गरे चाहिँ फल ट्रान्सफर गर्ने सेवा छ हिन्दू धर्ममा पण्डितजीलाई बोलाएर सङ्कल्प गरे हुन्छ त्यो पुण्य पाए मेरो विमान उड्थ्यो भनेर देवराज इन्द्रले भन्नुभयो र देवराज इन्द्रको वचन सुनेर राजाले प्रश्न गरे यो संकष्टा चतुर्थीको व्रत कस्तो हो के हो कस कसले गरे महाराज इन्द्रले भन्नुभयो भ्रुशुण्डी महाराजले पनि संकष्टा चतुर्थीको व्रत गर्नुभयो उहाँ पहिला माझी हुनुहुन्थ्यो माझी स्वभाव साह्रै नराम्रो लुटपाट गर्ने छल्ने एक दिन जाँदै गर्दा वनमा मुद्गल नामका ऋषि भेट भएछन् साधुलाई लुट्न मन लागेछ साधुलाई लुट्न मन लागेछ साधुसँग हुन्छ के साधुसँग त लिन जान्नुपर्छ लुट्नु पर्दैन हामीहरूलाई साधुसँग लिन आउँदैन
हामीहरु साधुहरु कहाँ गयौ पण्डित जीहरु कहाँ गयौ भने मुखमा एउटै प्रश्न हे पण्डित जी मेरो छोराको कुन देशको भिजा लाउँछ भने हे पण्डित जी सम्पत्ति कहाँबाट आउँछ भने साधुलाई गएर पण्डितलाई गएर यी प्रश्न गर्ने होइन सन्तको अगाडि गएर त प्रश्न गर्ने अरे साधु महाराज पण्डितजी महाराज यहाँको धोत वस्त्र देखेर म प्रसन्न भए यहाँको चित्तमा पक्कै पनि श्रीहरिको निवास छ कृपा गरेर मलाई पनि श्रीहरिसँग मन लगाउने कुनै मयुक्ति बताउनुहोस् न श्रीहरिको श्री चरणारविन्दको आश्रयमा रहेर आफ्नो मन मन्दिरमा श्रीहरिलाई विराजमान गर्ने मन्त्र बताउनुहोस् न कसरी मेरो भगवान् मतिर आकृष्ट भएर आउनुहुन्छ कसरी मेरो भगवान्ले मलाई दर्शन दिनुहुन्छ कसरी म यो भवसागर तर्छु भन्दै आदि आदि प्रश्न गर्नुपर्छ साधुको क्षण अनि अन्नको कण बडा अमूल्य हुन्छ महाराज यसको दुरुपयोग ठिक होइन यसको सदुपयोग गर्न जान्नुहोस् अरे यो कथा भनेको आर्ट अफ लिभिङ हो म हजुरलाई जीवन जिउने कला सिकाउँदैछु ध्यान दिएर सुन्नुहोस् साधुसँग गएर माग्ने कुरा धन सम्पत्ति होइन साधुसँग त भगवान्लाई माग्नुपर्छ मैले भनिसकेँ भक्तको सम्पत्ति भनेको नै भगवान हो मोरे एक तुमही सबै तुम स्वामी दीन बन्धु उरु अन्तर्यामी हे भगवान मेरो सबै कुरा तिमी नै हो श्री लक्ष्मण जी महाराज भगवान श्री रामले वनमा जाने तयारी गर्दा भगवान श्री रामलाई भन्नुहुन्छ प्रभु म पनि हजुरसँग जान्छु मलाई हजुरसँग जान मन छ प्रभु म पनि हजुरसँग जान्छु त्यति बेला लक्ष्मणले भन्दा रामजीले भन्नुहुन्छ यत्रो वैभव छ माता पिता हुनुहुन्छ गुरु हुनुहुन्छ सम्पत्ति छ कहाँ जान्छौ लक्ष्मण त्यति बेला लक्ष्मणले भन्छन् मोरे एक सबै तुम स्वामी मेरो पिता पनि तिमी मेरो आमा पनि तिमी मेरो सम्पत्ति घरबार पृथ्वी सबै तिमी हौ प्रभु तिमी नै सबै हौ तिमी बिना मेरो कोही छैन केही छैन गृत्समरलाई मुद्गललाई लुट्न खोजे माझीले साधुको चेहरामा दिव्य अनुहारमा त्यो दिव्य तेज थियो हातमा भएको तरवार आफै भुइँमा खस्यो दीक्षा लिए ओम गम गणपते नम मन्त्रको दीक्षा दिनुभयो एउटा लट्ठी गाड दिनुभयो त्यहाँ यो लौरो जबसम्म यहाँ रहन्छ यहाँबाट नहट्नु भनेर मुद्गल ऋषिले भन्नुभयो र आफू जानुभयो मनाउन्जेल यहीँ बस्नु भनेर र हजारौँ वर्षसम्म बसेर ओम गम गणपते नम महाराज मन्त्रको जप गरेर भुर्सुण्डीले श्री गणेशको जस्तै स्वरूप पाउनुभएको थियो भगवान् गणेशले उहाँलाई दर्शन दिनुभएको थियो यसरी सङ्कष्टा चतुर्थीको व्रतको प्रभावले भुर्सुण्डीजी गणेश रूपलाई प्राप्त हुनुभएको थियो र उहाँका माता पिता त्यति गर्दा पनि राम्रो लोकमा जानुभएको थिएन भुर्सुण्डी महाराजले एक वर्षको सङ्कष्टा चतुर्थी व्रतको फल माता पितालाई दिएर माता पिता पनि तर्नुभएको थियो त्यो कथा यहाँ पाइन्छ अर्को श्री गणेश पुराणको लगभग उपासना खण्डको उत्तरार्धमा एउटा प्रसङ्ग छ सङ्कष्टा चतुर्थीको व्रत मङ्गलले पनि गरेका थिए कसले मङ्गल हामीले मङ्गल चतुर्थीको व्रत गर्छौँ कि गर्दैनौँ गर्छौँ है मङ्गल भारद्वाज मुनिका पुत्र थिए एक दिन एउटी स्त्रीलाई देखेर अप्सरालाई देखेर भारद्वाज मुनि मोहित हुनुभयो र उहाँकै शक्तिबाट पृथ्वीबाट एउटा पुत्र उत्पन्न भए तिनको नाम मङ्गल रह्यो रातो वर्ण थियो पृथ्वीले हुर्काइन् बढाइन् भारद्वाज मुनिले गडानान्त मन्त्रको ज्ञान दिनुभयो
हजारों वर्षसम्म तपस्या गरे, तपबाट प्रभावित भएर भगवान श्री गणेशले मंगललाई दर्शन दिनुभयो। भगवान श्री गणेश को दर्शन पाए पछि मंगलले भगवानसँग प्रार्थना गरे, जसले मेरो दिन मंगलवार को दिन हजुरको चतुर्थी परेको दिन व्रत गर्छ त्यसलाई पुत्र दिनुस् प्रभु, उसलाई वैभव दिनुस् प्रभु, उसलाई सुख दिनुस् प्रभु भनेर मंगल देवताले भगवान श्री गणेशसँग वरदान माग्नुभयो र भगवान गणेशले वरदान दिनुभयो। त्यो दिनदेखि मंगल चतुर्थी व्रत को प्रारंभ भयो। हामीहरूले गर्छौं कि गर्दैनौं मंगल चतुर्थी? गर्छौं है। त्यस दिनदेखि मंगलवार भगवान गणेश को पूजा गर्ने। भगवान गणेश को जन्म प्राकट्य चतुर्थी को चतुर्थी तिथि में भएको र मंगल ने भगवान को तपस्या गरेर वरदान मागेको भएर दुई तिथिलाई दुई दिनलाई मिलाएर सुन्दर जुन गणेश मंगल चतुर्थी आउँछ, खास गरेर माघ महिनामा आएको कृष्ण पक्षको जुन मंगल चतुर्थी हुन्छ त्यो बहुत नै विशेष हुन्छ भनेर शास्त्रमा बताएको छ। त्यो दिनदेखि मंगल चतुर्थीको व्रत गर्न लाग्यो। नमस्ते विघ्ननाशाय, नमस्ते विघ्नकारिणी सुरासुराणमीसाय, सर्वशक्ति पभृंहिणे भनेर मंगल देवताले भगवान गणपति को स्तुति गरे, वंदना गरे, पूजा गरे, पश्चात भगवान गणेश अंतर्ध्यान हुनुभयो र मंगल देवताले भगवान गणेश को मंदिर निर्माण गर्नुभयो र पूजा कार्य प्रारंभ गर्नुभयो। मंगल देवताले पनि भगवान को मंदिर बनाउनुभयो। मंदिर बनाएको फल बहुत छ। आफू बस्ने दरबार त जसले पनि बनाउँछ, आफू बस्ने घर त जसले पनि बनाउँछ, भगवान को लागि बनाएको दरबार अति उत्तम, अति राम्रो, अति सुन्दर मन्दिर निर्माण गर्नुभयो आदरणीय दाजुले। बडा सुन्दर मन्दिर बनेको छ। राजकुमार दादाकै सहयोगमा सबै हामी सबैको हृदयले चाहेर नागपोखरी बालोद्यानमा पनि भगवान श्री गणेशको पाँच तले मन्दिर बन्दैछ। यो सबै भगवानको कृपा हो, भगवानको इच्छा हो। भगवानको इच्छा बिना केही हुन सक्दैन। भगवानकै कृपाले आदरणीय दादा युवराज कटेलजीसँग हाम्रो सम्बन्ध भयो। हिजो हामी त्यहाँ गएका थियौँ, दादालाई विशेष हामीले अनुरोध गऱ्यौँ भगवान गणेशको त्यो स्थानमा हजुरहरूको पनि केही हात हुनुपर्छ, योगदान हुनुपर्छ भनेर। मैले भन्नभन्दा पूर्व नै उहाँले भन्नुभयो, महाराजजी हाम्रो जीवन नै सेवाको लागि हो, भगवानको सेवा गर्न पाएकै चाहियो अरू। साँच्चै भन्ने भन्दा बाहिरका भिखारी शब्द लाग्छ मलाई। कहिल्यै जानुभएको छ भगवान सञ्चय हुनुहुन्छ भनेर सोध्दा, प्रभु मलाई आज केही चाहिँदैन भनेर जानुभएको छ कहिल्यै भन्नुहोस्। इमानदारी पूर्वक कुनै यस्तो दिन हजुर मन्दिरमा जानुभएर केही नमागिकन आउनुभयो? हाम्रो संस्कार नै बदलिएको छ, संस्कार नै परिवर्तन भएको छ। भगवानसँग मागेने होइन के, भगवानले आफै दिनुहुन्छ, स्वतः दिनुहुन्छ, माग्नु पर्दैन। भगवानको नाम त महाराज चित्त स्वरूप आय हो। भगवान प्रत्येक व्यक्तिको मनमा हुनुहुन्छ, हृदयमा हुनुहुन्छ। प्रत्येकको आवश्यकतालाई मेरो भगवानले राम्रोसँग जान्नुहुन्छ। त्यसैले महाराज भगवानसँग माग्नु पर्दैन, भगवानसँग माग्नु पर्दैन, भगवानले स्वतः प्रदान गर्नुहुन्छ। भित्रका भिखारी धेरै लोभी हुन्छन्, जति दिए पनि भरिँदैन पेट। बाहिरका त दुई चार रुपियाँ पाए सन्तुष्ट हुन्छन्, खासै गाह्रो हुँदैन। त्यसैले संसारीसँग आश गर्नु व्यर्थ छ, केवल भगवानसँग आश गर्नु। भगवानसँग माग्यो भने जे पनि सहज रूपमा पाइन्छ। गुरुजीले त्यो गीताको श्लोकलाई आफ्नो जीवन जिउने आधार बनाउनु भयो। गुरुजीले मनमा नै सोच्नुभयो, भगवानले भन्नुभएको छ गीतामा, गीता भगवानको आफ्नो निजी ग्रन्थ हो, भगवानले स्वयं बोलेका वाक्यहरू हुन्, आजबाट मैले भिक्षाटन गर्दिन,
आजबाट मैले कहीं पनि केही माग्दिन, जो व्यक्ति गुरुकुलमा आएर जे दिन्छ त्यो स्वीकार गर्छु, तर माग्न कहीं जाँदिन। विद्यार्थी बस्छन्, भोजन गर्छन्, यी विद्यार्थी पनि यति भगवानका हुन्, विद्यार्थीको व्यवस्था पनि मेरो भगवानले गर्नुहुन्छ भनेर गुरुदेवले माग्न छोडिदिनुभयो। दैनिक त्यो गीताको श्लोक पढ्ने, त्यो श्लोकलाई प्रणाम गर्ने, आहा मेरो ठाकुर कति धन्य हुनुहुन्छ, आफ्ना भक्तहरूको ख्याल राख्नुहुन्छ। साधुहरूले भन्छन्, पास कौडी रखे नहीं मागन में सकुचाय, ताके पाछे हरि चले कहूँ भूखो रह्यो न जाए। इसलिए आफ्नो पासमा कौडी राख्दैन, इसलिए माग्नमा संकोच गर्छ, उसको पछाडी पछाडी मेरो भगवान हिँड्नुहुन्छ। मेरो नाम लिएर हिँडेको यो व्यक्ति कहीँ भोको रह्यो भने भोलिबाट मेरो पूजा कसरी गर्छ? भगवानले त प्रत्येक पल पल दुःखीहरूलाई सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ। आज गुरुवरले निर्णय लिनुभयो, आजबाट कसैसँग केही माग्दिन, गीताको श्लोक हेर्ने, प्रणाम गर्ने, जीवन बिताउने। दैनिक चलिरहेको थियो राम्रो। दीपावली भन्दा एक दिन पहिला धनतेरसको दिन, पर्सी दीपावली, आज धनतेरसको दिन महाराज सबैका घरमा सेल रोटी बन्न थाले, सबैका घरमा मिठाई बन्न थाले। गुरुकुलको छुट्टी भयो, विद्यार्थीहरू आफ्नो आफ्नो घर गए, तर गुरुजीलाई आज खानेकुरा कसैले केही ल्याएर दिएन, केही पनि आएन। रातभरि गुरुजी आकाशमा तारा हेर्दै, आकाश मार्गलाई हेर्दै बसिरहनुभयो। मनमा नै सोच्नुभयो, श्रीमती हिजोदेखि भोकै छन्, मैले यत्रो पढे लेखेको के काम लाग्यो र, मेरो पढाइ पनि आखिर व्यर्थ नै गयो। एउटी श्रीमतीलाई राम्रोसँग भोजन गराउन सकिन, मनमा अतिशय पीडा भयो, रातभरि निद लागेन, छटपटाई छटपटाई। गुरुजीले पुरै रात बिताउनु भयो, बिहान उठ्नु भयो, गुरुकुलको छुट्टी थियो, तै पनि घरमा बस्न मन लागेन। घरमा बस्न मन नलागेपछि सधैँ चाहिँ कपडा लगाउनु भयो अनि गुरुकुल तर्फ लाग्नु भयो। ती गुरुआमाले, तिनकी पत्नीले प्रश्न गरिन्, आज त त्यो दीपावलीको दिन महाराज, सबका घरमा पकवान पक्न थाले, हजुर कता लाग्नु भयो? गुरुजीले भने, आज मलाई विद्यालयमा थोरै काम छ, म विद्यालय जान्छु, विद्यालय गएर केही अध्यापन गराउँछु, तत्पश्चात म आउँछु भनेर गुरुजी विद्यालय तर्फ लाग्नुभयो। र महाराज विद्यालय पुगेर गुरुजीले गीताको पुस्तक हातमा लिनुभयो अनि महाराज त्यो पुस्तक खोलेर त्यो श्लोक पढ्नुभयो, बराबर आँखाबाट आँसु आए। मेरो भगवान पनि झुट बोल्दा रहेछन्, यो गीताको श्लोक झुटो रहेछ, स्याही थियो त्यो कलमले त्यो गीताको श्लोक माथि केर्नु भयो, यो श्लोक झुटो छ। भगवानले नित्य भन्नुभएको छ, तेषाम नित्य भयुक्तानाम, स्पष्ट लेख्नु भएको छ, नित्य भनेको सधैँ मैले उसको ख्याल गर्छु, सधैँ ध्यान दिन्छु। आज ध्यान कता गयो? मलाई त केही भोजन गरेर आएन, यो श्लोक झुटो छ। श्लोक माथि मसीले केरी दिनुभयो, त्यो श्लोक केरिएर सिसाको मसी पुरै त्यो श्लोक माथि खराइदिनु भयो महाराज। पुरै गीताको त्यो श्लोकलाई मसीले मेटेर मनमा नै सोच्नुभयो, घरमा भोकै होली, कुन मुख लिएर घरमा जाउँ, के भनिरहेकी होली, के सोचिरहेकी होली। गीताको श्लोक मेटेर गुरुजी त्यहीँ बसिरहनुभयो। उता
गुरुपत्नी भने घरमा एक्लै छन्, कसैले आएर ढोका खटखटायो, गुरुआमा ए गुरुआमा कुवाई छ यति बेला, ढोका खोलिन, एउटा कालो कालो बालक, साउरो बालक, श्याम रंग भएको बालक, जसको गालामा अलिकति नीलो मसीको डाम छ, त्यो बालक टाउकोमा अलिकति सामान बोकेर, गुरुआमा यो हिजको गुरुजीको अन्न थियो, अलिकति सामग्री थियो, गुरुकुलमा ल्याएको, यहाँ ल्याउन बिर्सिएछु। गुरुआमालाई भेट दियो, गुरुआमाले भेट स्वीकार गर्नुभयो, अनि त्यो बालकको गालामा हेरेको त नीलो डाम रहेछ। बाबु यो तिम्रो नीलो डाम कसरी पर्यो? बालकले हात जोड्यो, आमा मबाट गल्ती भयो, यो हिजो यहाँ पुर्याउनु पर्ने हजुरको सामान मैले पुर्याउन सकिनँ, एक दिन ढिलो भयो भनेर बिहान गुरुजीले मलाई बहुत पिट्नु भयो आमा। गुरुजीले पिटेको यो डाम हो, यो पिठाई खाएर नीलो डाम बसेको छ आमा, मलाई क्षमा गरिदिनु होला, गुरुजीलाई पनि भनिदिनु होला, यो बालकबाट जुन गल्ती भयो आइन्दा कहिल्यै हुँदैन, यो बालकले ठिक समयमा सेवा पुर्याउँछ, यो निवेदन गुरुजीलाई गरिदिनु होला भनेर त्यो बालकले गुरुआमालाई भन्यो। गुरुआमाले त्यो बालकको गालामा लागेको मसी त्यो डाम एउटा सेतो कपडाले पुछिदिनु भयो, आफ्नो हातले पुछिदिनु भयो, ल्याएको मिठाईबाट एउटा मिठाई त्यो बच्चालाई खुवाइदिनु भयो। साँझ परेपछि त्यो बालकले भन्यो, आमा मलाई जानुपर्छ, गुरुकुल जानु छ, घर जानु छ, मलाई गुरुकुलबाट आएको गुरुआमाबाट विदा लिएर त्यो बालक त्यहाँबाट अन्तर्ध्यान भयो। साँझ टाउको निहुराएर दुःख मान्दै गुरुजी घर आउनुभयो, आज पनि भोकै छ, के भनिरहेकी होली सोचेर गुरुजी घर आउनुभएको पकवान बनिरहेको देख्नुभयो। गुरुमाता दौडिँदै आउनुभयो, हजुर पनि कस्तो क्रूर स्वभावको हुनुभयो, एक दिन ढिलो गर्यो भन्दैमा त्यो बालकलाई पिट्ने हो, त्यो बालकलाई गाली गर्ने हजुरले, सानो बच्चामाथि ममता आएन? गुरुजीले भन्नुभयो, कुन बालक? जुन बालकलाई हजुरले आज गुरुकुलमा पिट्नु भयो। गुरुजीले भन्नुभयो, भाग्यवान, आज त छुट्टीको दिन गुरुकुल बन्द थियो, मलाई त घरमा बस्न मन नलागेर गएको थिएँ, गुरुकुलमा कोही आएन आज। गुरुआमाले भनिन्, हजुर झुट बोल्दै हुनुहुन्छ, एउटा बालक आएको थियो, उसको अनुहारमा नीलो डाम थियो, मैले यिनै हातले त त्यो डाम पुसेको, नपत्याएर हेर्नुहोस् भनेर नीलो डाम देखाइन्। गुरुजीले हात देखे, यसरी हात लगाए, अरे प्रिय यो डाम त त्यो नीलो मसीको हो जुन मैले गीतामा लगाएको थिएँ। हात हेर्नु भएको, हातबाट भगवान कृष्णले दर्शन दिनुभयो, अनि हात जोडेर भन्नुभयो, गुरुजी आजबाट गल्ती हुँदैन, आजबाट सेवा समयमा आइपुग्छ। गुरुजीले भन्नुभयो, प्रिय तिमीलाई कुनै सामान्य बालकले दर्शन दिएको होइन, साक्षात कृष्ण बालक बनेर आएका थिए, मबाट गल्ती भयो, र यो तिम्रो हातमा लागेको डाम मैले गीतामा फ्याँकेको मसी हो, दौडेर गुरुकुलमा गए, त्यो कापी खो गीताको पुस्तक खोले, गुरुजीले भगवानसँग पटक पटक माफी माग्दै त्यो गीतामा लगाएको मसी पुस्न खोजे, कपडाले पुसे, आँसुले पुसे, तर त्यो मसी पुरै पुसिएन। आफ्नी पत्नीलाई भने, आज मैले मेरो भगवानलाई साँच्चै पिटेछु, मबाट अपराध भयो, ती कृष्ण कहाँ गए? गुरुजी बहुत पीडित हुनुभयो, आजबाट कहिल्यै मेरो भगवान
कहिले शिकायत गर्दिन हजुरलाई मलाई थाहा छ भगवान हजुर त प्रत्येक कुरामा हरिजनु हुन्छ मलाई माफ गरिदि बख्शिस प्रभु मलाई हजुरको स्वभाव राम्रोसँग थाहा छ दुर्योधनको 56 भोग त्यागेर हजुर विदुरानीको घरमा केराको बोक्रा खानुहुन्छ ऋषि मुनिहरूको स्वागत त्यागेर हजुरले सबरीको घरमा जुठो बयर खानुहुन्छ नजाने कौन से गुण पे दया निधि रीज जाते हैं नहीं आते गोपिनी के बुलाने पर मथुरा से वृंदावन नहीं आते गोपिनी के बुलाने पर मथुरा से वृंदावन वे भगवान द्रौपदी के बुलाने पर द्वारिका से दौड़ आते हैं न जाने कौन से गुण पर दया निधि रुइज जाते हैं 10 किलोमीटर मा वृंदावन बट मथुरा छ त्यो मथुरा बाट गोपिनीहरूले सयौं पटक बोलाउँदा जुन भगवान आउनु भएन एक पटक द्रौपदीले पुकार्दा हजारौं किलोमिटर टाढा द्वारिकाबाट दौडी दौडी आउनुहुन्छ मेरो भगवान नहीं मिलता जिनका चरणामृत शिव विरंची को भी वे चरणामृत केवट के घर जाजा के लुटाते हैं न जाने कौन से गुण पे दया निधि रीज जाते हैं जिन भगवान को चरणामृत को लागी तो महाराज शिव ब्रह्मा पनी तड़पिन्छन् त्यो चरणामृत मेरो भगवानले एउटा बोटेको घरमा गएर लुटाउनु हुन्छ कुन स्वभावमा मेरो भगवान रिज्नु हुन्छ सहज रूपमा गुरुदेव हृदय गदगद भयो कृष्ण मुरारी हे सुदर्शन धारी तिमी कहाँ गयो भन्दै गुरुदेव महाराज पीडा भएर मधुबन तर्फ लाग्नु भयो कृष्णलाई खोज्दै हे कृष्ण तिमी कता हरायो कृष्ण मुरारी सुदर्शन धारी मुरली बजाउने प्रभु कहाँ छौ मुरली बजाउने प्रभु कहाँ छौ कृष्ण मुरारी मथुरा छोड़ी मथुरा छोड़ी माधे रात मथुरा छोड़ी माधे रात मथुरा छोड़ी वसुदेव देवकी को बंधन तोड़ी वसुदेव देवकी को बंधन तोड़ी वर्षा को बाड़ी चरण ले मारी वर्षा को बाड़ी चरण ले मारी यमुना घटाउने प्रभु कहाँ छौ यमुना घटाउने प्रभु कहाँ छौ हजुरले कसरी खायो कसरी हजुरले कसरी खायो प्रेम दिखाउने प्रभु प्रेम कृष्ण सुदर्शन मुरली बजाओ
कयौं पटक भक्तहरूले भगवानको एकदम प्रत्यक्ष अनुभव गरेका छन्। यस्ता घटनाहरू हाम्रो गाउँघरमा पनि पाइन्छ। प्रत्यक्ष रूपमा भगवानको अनुभूति हुन्छ जब भाव आउँछ। भाव नै सर्वस्व हो, ध्यान दिनु होला, भाव नै सर्वस्व हो, भाव नै आधार हो। जसले भज्यो भावले उसको बेडा पार भयो। मान्छे भएर पनि हुँदैन, के हुनु पर्छ? भक्त हुनु पर्छ। भक्त भए तरिन्छ, नभए चौरासीमा परिन्छ, जे मन लाग्यो त्यही गर्नुहोस्। फ्री मैले हजुरलाई हजुरमै छोडिदिएँ, आउनुहोस्। अब भने यहाँ सुरसेन राजाले इन्द्रलाई प्रश्न गरे, वेद व्यासजीले दुबोको महिमा सुन्नुभयो र ब्रह्माजीलाई सुन्नुभयो, यो दुबोको महिमा किन छ, दुबो चढाउने परम्परा कसरी सुरु भयो, गणेशजीलाई दुबो किन चढाइन्छ। यहाँ अब दुबोको प्रसङ्ग छ। एकजना सुलभ नाम गरेका क्षत्रिय गणेशजीका भक्त समुद्रा नाम गरेकी पत्नीसँग बस्थे। जीवन राम्रै चलिरहेको थियो। एक दिन एकजना साधु भिक्षा माग्न आए। गणेशजीका परम भक्त थिए, तर साधु मधुसूदन नाम गरेका ब्राह्मणलाई देखेर उनीहरूले सम्मान गरेनन्। साधुको हाँसो उडाए, मजाक उडाए। गृहस्थहरूले बुझ्नुपर्ने कुरा के भने, गृहस्थहरूको लागि पहिलो धर्म भनेको अतिथि सेवा। ध्यान दिनु होला, अतिथि सेवा, गौ सेवा, ब्राह्मण सेवा, नित्य होम, यी सबै कुरा, गौ सेवा नगरी हुँदैन गृहस्थीले। खास गरेर भिक्षा त दिनै पर्छ अनिवार्य रूपमा। मैले भनिसकेँ, अन्नमा अन्नमा धेरैको अधिकार हुन्छ, त्यसैले अन्नदान गर्नै पर्छ। नगरे अन्नको शुद्धि कहिले हुँदैन। अन्नको शुद्धि भएन भने बुद्धिको पनि शुद्धि हुँदैन, मनको पनि शुद्धि हुँदैन। त्यसैले गृहस्थीले अतिथिलाई खुवाउनु पर्छ। हिन्दीमा एउटा शायरी छ, शुक्र कर अल्लाह का गमगिन न हो मेहमानों से, वो रिजक अपना खा रहा है तेरे दस्तरखानों से। भनेको पाहुना देखी नरिसा, उसले तेरो खा छैन, जति आफ्नो लेखेर आएको थियो त्यही आफ्नो भागको खा छ, तेरो घरबाट खा छ, तँलाई ऋण मुक्त गराउँदैछ, अझै खुवाइनस् भने ब्याज बढ्दै जान्छ। त्यसैले घरमा कोही आयो भने सबैभन्दा पहिला भोजन गराउनु पर्छ। तर परम्परा फेरियो, समय फेरियो, युग फेरियो, बुढाबुढा बाबाहरू बस्नुभएको छ। पहिला एउटा जमाना थियो, घरमा भोजन बन्थ्यो, सुविधा थिएन, दाउरामा पकाउनु पर्थ्यो, धुवाँ हुन्थ्यो, दुःख हुन्थ्यो, र पनि आमा बाबाले बेलुका भोजन गराएपछि, भोजन बनाएपछि एकछिन पर्खनुहुन्थ्यो। भोजन बनाएपछि एकछिन पर्खने हुन्थ्यो। आजकल सुविधा सम्पन्न भयो, आजकलकाले पनि भोजन बनाएपछि एकछिन पर्खन्छन्, पर्खिन्छ नि एकछिन, होइन? तर त्यो पर्खाइमा फरक परेको छ। पहिलाका आमा बाबाहरूले भोजन बनाएपछि पर्खिनु हुन्थ्यो, कोही बटुवा आउँछ कि, कोही घुम्ने मान्छे आउँछ कि, त्यसलाई खुवाएर खाउँला, कोही आउँछ अनि खामला भनेर पर्खिनुहुन्थ्यो। अहिले कहिले नि पर्खिन्छन्, घर आएको जान्छ अनि खाउँला। आजकल कहिले नि पर्खिन्छन्, पर्खिन घरमा कोही आएको छ भने त कति बेला निक्लिएर जान्छ अनि क्या दरिद्र भयौँ सोचका हामीहरू है।
जीवनको कुन क्षण अन्तिम हो कसैलाई थाहा छैन, ध्यान दिनु होला। कति बेला हजुरको अनि मेरो मृत्यु आउने हो थाहा छैन, त्यसैले प्रत्येक समयलाई अन्तिम समय मान। एकजना साधुका एकजना शिष्य थिए, साह्रै ईर्ष्या, घमण्डी, झगडा गर्ने, जप खुब गर्ने, भजन खुब गर्ने, तर ईर्ष्या नम्बर एकका, कहीँसँग मिठो नबोल्ने, सेवा नगर्ने, भगवान्को भजन गरे भने पुग्छ भन्ने गुरुजीले भनिदिनु भएछ। बाबु, अब आउने सात दिनमा तिमी मर्छौ भनेर ठ्याक्क तपस्वी गुरुले भनेको कहाँ नबताउने, सात दिनमा मर्ने हैछु भनेर आजबाट कहीँसँग झगडा गर्दिनँ, कहीँसँग लड्दिनँ, सबैलाई खुवाउँछु, सबैलाई सेवा गर्छु भनेर सात दिनसम्म महाराज कसैसँग नमिठो बोल्दैनन्, सबैलाई खुवाए पिलाए, सेवा गरे, समाज सेवामा काम लगाए, जहाँ मन्दिर बन्दै थियो त्यहाँ गएर सेवा गरे, जहाँ बाटो बन्दै थियो त्यहाँ गएर सेवा गरे, प्रत्येक ठाउँमा गएर सेवा गरे। अचम्म भयो, सात दिनपछि गुरुजी कहाँ आए, गुरुजी कति बेला मर्छु, गुरुजीले भन्नुभयो बाबु पहिला भन यो सात दिनमा कतिजनासँग लड्यौ, गुरुजी कसैसँग लडिन, कतिलाई दुःख देऊ, गुरुजी कसैलाई दिन, के गर्यो, सबैको सेवा गरे, सबैसँग मिठो बोले, गुरुजीले भन्नुभयो बाबु तिम्रो मर्ने बेला अलि भएको छैन, तर बाबु सात दिनमै मर्न पर्छ, आइतबारदेखि शनिबारसम्म सात दिन मात्रै हुन्छ, आठमा दिन छैन महाराज, आइतबार सोमबार मङ्गल बुध बिहि शुक्र शनि सात दिन छ, सात दिनमा नै मर्नुपर्छ, तिम्रो मृत्यु अहिले आएको त छैन तर सात दिनमा नै मर्नुपर्छ, र मेरो मर्ने बेला आयो भनेर तिमीले राम्रो काम गर्यौ, तिम्रो जय जयकार भयो, भगवानको पनि तिमी प्यारो हुन्छौ। त्यस्तै चाहिँ भक्त सज्जनहरू हामीहरूले पनि यो सोच्नुपर्छ, यी सात दिनमा कहिले हो थाहा छैन, त्यही भएर प्रत्येक पटक प्रत्येक क्षणमा राम्रो काम गरौँ, बुझ्नुभयो, प्रत्येक क्षणमा राम्रो काम गरौँ, के थाहा कति बेला अन्त्य हुने हो, अन्तिममा गर्न पाइएन भने त फेरि धोका होला मात्रै हुन्छ, काना लाका पनि फुकाउँछन्, घाँटीमा लाका पनि फुकाउँछन्, नाकामा लाका पनि फुकाउँछन्, त्यसैका लागि लड्छन् भोलि, छोरी त्यसैका लागि लड्छन्, छोरा त्यसैका लागि लड्छन्, केही फाइदा छैन, जीवनको प्रत्येक पललाई अन्तिम पल मानेर सेवा गर्नुहोस्। मैले हिजै भनिसकेँ, जीवनमा कल्याण चाहनुहुन्छ भने दुईवटा कुरा नबिर्सनु, एउटा मृत्युलाई, अर्को भगवान्लाई, द्याट्स फाइन, यी दुईवटा कुरा बिर्सिएन भने जीवनमा कहिले दुःख पाइँदैन। तर आजकलका गृहस्थीहरूले घर आएको जान्छ अनि खाउँला भन्छन्, कहाँबाट पुण्य हुने, यस्तो हुनु हुँदैन, सेवा नै धर्म हो, मानव सेवा नै माधव सेवा हो, नर सेवा नै नारायण सेवा हो, सहीले सेवा गरौँ, मिठो बोलौँ, के थाहा कुन रूपमा भगवान आउने हाम्रो अगाडि परीक्षा लिन, प्रत्येक व्यक्तिसँग मिठो व्यवहार गरौँ, ऐसी वाणी बोलिए मन का आपा खोए, औरनको शीतल लगे आपहु शीतल होए, यस्तो शब्द बोल्नुहोस् यसलाई सुनेर जलिरहेको हृदय पनि शान्त होस्, हजुरलाई पनि भन्नमा आनन्द आओस्। महाराज मधुसूदन नाम गरेका ती ब्राह्मणको अपमान गरे गृहस्थीले, मधुसूदनले भने बुद्धि नभएको गोरु ऐच्छस् त गोरु भन भन्ने श्राप दिए, आफ्नो पतिलाई श्राप दियो बाहुनले भनेर ती श्रीमती जुन थिइन् महाराज समुद्रा तिनले ती बाहुनलाई श्राप दिन, बडा छिटो रिसाइस बाहुन भएर तपाईँतिरो पो बुद्धि रहन्छ त गधा भन, मधुसूदनलाई गधा भन्ने श्राप भयो, मधुसूदनले भने कति बोलेकी होस् त, बाहुनको सम्मान गर्न आउँदैन, तेरो प्रवृत्ति त चाण्डाली जस्तो रहेछ, त चाण्डाली भन, तिनटै तपस्वी थिए, तिनटैले आपसमा श्राप दिए, बुद्धि बिग्रेसी यस्तो हुन्छ, प्रायः समापन्न विपत्ति काले धियो अपि पुंस मलिनी भवन्तु, प्रायः विपत्ति आउनेछ भने बुद्धि बिग्रिन्छ, पहिल्यै ठुलासँग लड्न मन लाउँछ, झगडा गर्न मन लाउँछ, नमिठो बोल्न मन लाग्छ,
असंभवम हेम मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय। भगवानलाई रामलाई थाहा थियो सुनको मृग हुन सक्दैन भन्ने, र पनि सुनको मृगको पछि लाग्नुभयो। किन भन्दाखेरि प्राय समापन्न विपत्ति काले, जब विपत्ति काल आउँछ बुद्धि मलिन हुन्छ, आफ्नो ज्ञानको उपयोग गरेर एक दुई एक अर्काको सम्मान गरेको भए लोकमा पनि कृति पाइन्थ्यो, सम्मान पाइन्थ्यो। तिनै ब्राह्मण मधुसूदन गधा बने, क्षत्रिय महासुलभ गोरु बने, अनि उनकी पत्नी चाण्डाली बनिन् र पृथ्वीमा जन्म लिइन्। र चाण्डाली बनेपछि महाराज थाहै छ हजुरलाई, गाउँबाटै लखेड्छन्, कसैसँग नमिल्ने, लड्ने, झगडा गर्ने। यो चाण्डाल पनि स्वभावको नाम हो, लिपस्टिक क्रिम लगाएर चटक्क ब्युटी पार्लरबाट आएका पनि चाण्डाली हुन्छन्। रुपै नराम्रो भएका मात्रै चाण्डाली होइनन्, चरित्र नराम्रो भएका चाण्डाली हुन्छन्। आमाहरू बाहिरको मैलो त दुई चारवटा फेस वास र फेस प्याकले जान्छ, भित्रको मैलो कहिले फाल्ने हो? बाहिरबाट हेर्दा कति कमलो छ, भित्र कति कठोर छ। बाहिरबाट कठोर भएर भित्रबाट कमलो हुनुपर्छ, सुन्दर अनुहार भएर हुँदैन, सुन्दर स्वभाव हुनुपर्छ। गाउँकाले मन पराएन नै, गाउँबाट निकालिदिए, लुक्न भनेर दौडिदिएकै ठाउँ पाइन। एउटा भगवान गणेशको पुरानो मन्दिर रहेछ, मन्दिरभित्र गएर लुकी, मन्दिरबाट कसरी कसलाई भगाउने? ठुलो हावाहुरी चल्न थाल्यो। त्यही बेलामा संयोगले ती गधा बने, गधा र ती गोरु पनि लड्दै लड्दै त्यो मन्दिरमा आइपुगे, र महाराज तिनीहरू आपसमा लड्न थाले। त्यो दिन चतुर्थीको दिन रहेछ, दिनभरि खान नपाएका भोका रहेछन्, संयोगले व्रत भइहाल्यो, संयोगले व्रत भयो, भोका थिए। र महाराज आपसमा लड्दाखेरि मन्दिरमा चढाउन भनेर ल्याएर राखिएको दुबो त्यहाँबाट उछुट्टिएर भगवान गणेश माथि पुगेछ, र भक्तवत्सल भगवानले कृपा गरेर आफ्नो लोक पुर्याइदिनुभयो। भक्तवत्सल भगवानको यसरीमा स्थान दिनुभयो। गणेशजीको पेटमा त ब्रह्माण्ड छ, अनि अग्निलाई कण्ठमा स्थापना गर्नुभयो। अग्निलाई कण्ठमा स्थापना गरेपछि जलन भयो, तातोले पोल्यो, त्यसपछि चन्द्रमालाई शिरमा स्थान दिनुभयो। त्यति गर्दा पनि गणेशजीलाई पोल्न छोडेन, गणेशजीको शरीर शान्त भएन। श्री गणेश पुराणका अनुसार त्यति बेला 88,000 सौनकादि ऋषिहरू पनि त्यहाँ पुगे, र भगवान श्री गणेशको टाउको एकदमै तातिरहेको थियो। 21 दुबो चढाएका, ती 21 दुबोबाट भगवान गणेशको ताप शान्त भयो। त्यो दिनदेखि भगवान गणेशले भन्नुभयो, जसले दुबो चढाउँछ उसको बल्ले बल्ले हुन्छ। त्यो दिनदेखि भगवान गणेशलाई दुबो चढाउन थाल्यो। त्यसपछि अझ एउटा प्रसङ्ग छ। महाराज जनक, हामी सबैलाई थाहा नै छ महाराज जनकको बारेमा। जनकपुरका राजा जनक एउटा पदको नाम हो, राजा भने जस्तै जनक एउटा पदको नाम हो। कुनै समयका जनक राजा थोरै घमण्डी भएछन्, विद्वान थिए, सम्पत्ति थियो, परिवार पाल्न सक्ने क्षमता थियो, राज्य सम्हाल्न सक्ने क्षमता थियो, सबै कुरा बढिया थियो, मनमा थोरै अभिमान भयो, इगो आयो, म जस्तो को छ? जहाँ आउँछ इगो, भगवानले भन्नुहुन्छ भाइ अब इगो काम छैन मेरो यहाँ। अभिमान अनि भगवान दुवै कुरा एकैचोटि एक ठाउँमा हुन सक्दैनन्, या अभिमान या भगवान, रोज्नुपर्छ एउटा कुरालाई, झुक्न जान्नुपर्छ के? नझुक्ने नहल्लिने त मरेको लास होइन, लासलाई हल्लाएर हल्लिन्छ हल्लिँदैन, हात झुका टाउको झुका झुक्छ झुक्दैन। हिन्दीमा एउटा शायरी छ, जो झुक्ते हैं
उनमें जान होती है, अकड़े रहना तो मुर्दे की पहचान होती है। अकड़े रहना तो मुर्दे की पहचान होती है। मुर्दा मरे को लाश हल नहीं देवे, अभिमानी व्यक्ति भगवान लाए मन पर देवे। जनक जी महाराज लाए थोड़े अभिमान आए छे, मजस तो त्रिकालदर्शी राजा भैरपनी महाराज धर्म पर आए, ऋषि दर्शन करना आउछन मलाई, मैं राजा हूं साधु मलाई दर्शन करना आउछन, या मेरो दर्शन करना आउछन, ब्रह्मांड लाए पुराएको छु, इसलिए जे मागे ते दिएको छु। जनक जी महाराज को मन में अभिमान आयो, एक दिन नारद जी को सम्मान गर्नु भएन। नारद जी दुखी हुनुहुन्थ्यो, एक दिन नारद जी गणेश लोक में भगवान श्री गणेश को दर्शन गर्न भनेर जानु भयो। गणेश जी ले प्रश्न गर्नु भयो, अरु नारद जी सबै ठीक ठाक छ, पृथ्वी का मान्छेहरु सन्चै छन्, आनन्दै छन्, देवताहरू आनन्दै छन्, ऋषिहरू आनन्दै छन्, कहीं कहीं दिक्कती कहीं कहीं दुख त छैन। नारद जीले भन्नुभयो, प्रभु दुख त छैन, तर एउटा दुख मेरो मनमा छ। के दुख नारद जी? भगवान सृष्टि को पालन हजुरले गर्नुहुन्छ, सृष्टि हजुरले चलाउनुहुन्छ, सबैको भरण पोषण हजुरले गर्नुहुन्छ, तर यो जनकलाई अभिमान आएको छ। जनकले सोच्छन्, मैले प्रत्येकलाई पेट भरी खुवाउन सक्छु, जे मागे त्यै दिन सक्छु, मनै ईश्वर हो, यस्तो अभिमान आएको छ। प्रभु जनकको अभिमानको नाश गर्नु पर्यो। भगवान गणेशले भन्नुभयो, पक्कै पनि म यहाँको कुरालाई मान्ने छु भनेर भगवान गणेश एउटा ब्राह्मणको वेश बनाएर राजा जनक कहाँ पुग्नुभयो। राजा जनकले नगरमा भगवानलाई स्वागत गरे, सम्मान गरे, भोजनको लागि आग्रह गरे। ब्राह्मण देवताले भन्नुभयो, तिम्रो ऐश्वर्य तिम्रो वैभवको बारेमा सुनेर म आएको हुँ, आज म तिम्रो घरमा भोजन गर्न चाहन्छु, म तिमी कहाँ भोजन गर्छु। ब्राह्मण देवतालाई भोजन परोसियो महाराज, अगाडि थालीहरू सजिए महाराज, थालीहरू सजिएका दृष्टि मात्रले भगवान गणेश हुनुहुन्थ्यो, एकै पटकमा महाराज पुरै स्वाहा, थाली त खाली। जनक छक्क परे, फटाफट भान्साबाट भोजन आउन थाल्यो महाराज। देवताहरू आए, गन्धर्वहरू आए, सात दिन नगरवासी आए, सबैले मिलेर बनाउन थाले महाराज। जति भोजन बन्छ ब्राह्मण देवताले एक गासमा का पक्का पार्नु भगवानको इच्छा यस्तो। राजा जनकको महल खाली भयो, महलमा राखिएका अन्न सकिए, प्रजाहरू कहाँबाट अन्न मागेर लिएर आए सापट्टि, त्यो अन्न पनि सकियो, राजा जनकले पेट भरी खुवाउन सकेन। राजा जनकले पेट भरी खुवाउन नसकेपछि हार माने, क्षमा मागे, प्रभु मैले अभिमान बस नारद जी को सम्मान गर्न सकिनँ, तर मलाई क्षमा गरिदिनुहोस्, मैले यहाँको पेट भर्न सकिनँ। गणेश जी बूढो ब्राह्मण को वेशमा हुनुहुन्थ्यो, जनक को घरबाट निक्लनुभयो, घुम्दै घुम्दै त्रिशरा नाम गरेका एकजना ब्राह्मण को घरमा जानुभयो। ब्राह्मण सारै गरीब थिए, उनीसँग केही थिएन, विरोचना नाम की उतनी पत्नी थिइन्। बूढा ब्राह्मण को वेश बनाएर भगवान जानुभयो। त्यो दिन चतुर्थी को दिन रहेछ, संयोगले उनीहरू व्रत बसेका रहेछन्। भगवानले चुक्कल खटखटाउनु भयो, ढोका खटखटाउनु भयो, त्रिशरा नाम गरेका ब्राह्मणले ढोका खोले, प्रवेश गर्ना साथ ब्राह्मणले स्वागत गरे, अनि भगवान गणपतिले भन्नुभयो, ब्राह्मणको भेषमा म भोको छु, मलाई केही खाने कुरा देऊ। त्रिशरा नाम गरेका ब्राह्मणले भने, प्रभु खानेकुरा त दिन्थे, तर म कहाँ केही छैन आज, अनि मैले सुनेको ब्राह्मण देवता हजुर त जनक महाराजजीको घरमा पनि नअगाउनु भएको रे,
हजुर को चर्चा छ यति बेला हाम्रो नगरमा हजुरलाई भोजन गराएर तृप्त बनाउने कोही भएन रे त्यो बुढो ब्राह्मण कहाँ के हुन्थ्यो र स्वामी जो हजुरलाई दिने अनि हजुरको पेट भरिने त्यस्तो कुनै पनि अन्न त्यस्तो कुनै पनि वस्तु म कहाँ छैन हामी कहाँ त केवल भक्ति छ हामी कहाँ मनमा भाव छ तर हजुरलाई ग्रहण गराउन हामी कहाँ केही छैन प्रभु हामीलाई माफ गरी बख्शोस् हाम्रो मनमा भाव त छ तर त्यति पकवानले नभरिएको हजुरको पेट त्यो राज्यको सम्पत्तिले नभरिएको तृप्त नभएको हजुरको मन यो बुढा कहाँ यो गरिब कहाँ कसरी होला र बुढा ब्राह्मणले भने भक्त्या दत्तम सुमल स्वल्पमपि बृहतृप्त करम मम अवत्ता वाथ दम्बेन बहुधा वृथा भवे बहुदत्तम वृथा भवे मलाई भक्त रे भक्ति प्रिय भएर ध्यान दिनु होला गणेश पुराणको 77 अध्यायको 66 अध्यायको महाराज 9 श्लोक कति राम्रो छ भक्ता दत्तम स्वल्पमपि कुनै व्यक्तिले भक्तिपूर्वक मलाई थोरै दियो भने पनि म बडा आनन्दले रमाउँछु यो भगवान गणेशको वचन हो ध्यान दिनु होला कुनै व्यक्तिले आडम्बर गरेर अरूलाई निचो देखाउन आफ्नो धाक जमाउन या केवल देखावटी गरेर बाहिरबाट धेरै दियो भने पनि अवक्ता वाथ दम्भेन बहुदत्तम वृथा भवे दम्भले हो या अभक्तिले हो धेरै दिए पनि त्यो वृथा जान्छ त्यो काम छैन भक्तिपूर्वक थोरै दियो भने पनि म अत्यन्त प्रसन्न हुन्छु मलाई अरू केही चाहदैन बस कसैले भक्तिपूर्वक दियोस् भक्तिपूर्वक पाएँ भने म सन्तुष्ट हुन्छु बिना भक्तिको कसैले करोडौँ रुपियाँ दिए पनि मैले स्वीकार गर्दिनँ मैले भनिसकेँ भाव नै सर्वस्व हो भाव नै आधार हो जसले भज्यो भावले उसको बेडा पार हिन्दीमा त भक्तहरूले भन्छन् भगवानलाई मान्छेहरूले निराकार भन्छन् कुनै आकार नभएको भन्छन् ज्ञानीहरूले भगवानलाई निराकार भन्छन् ज्ञानी जिस ब्रह्मको बताते हैं निर्गुण निराकार भक्त उस ब्रह्म को साकार कर दिखाते हैं ज्ञानी जिस ब्रह्म को बताते हैं अपना स्वरूप भक्त उस ब्रह्म के बाप बन जाते हैं भाव वाले भक्तों का भगवान पर भी भार है इसलिए उस अविनाशी का होता यहां अवतार है भाव वाला भक्त का त भगवानलाई पनि भार हुन्छ रे त्यसैले पटक पटक नाना रूप बनाएर नाना स्वरूप बनाएर भगवान पृथ्वीमा पाल्नुहुन्छ भगवान यो धरतीमा आउनुहुन्छ भक्तहरूलाई सेवा गर्न सुख दिन गो ब्राह्मण हिताय च गाईलाई ब्राह्मणलाई सेवा गर्न हितको लागि दुष्टहरूको नाश गर्नको लागि पटक पटक भगवान आउनुहुन्छ अनि मानव सेवा गर्नुहुन्छ सन्देश दिनुहुन्छ जगको सेवा गर्नुहुन्छ भाव चाहियो गणेशजीले भन्नुभयो प्रभु हामी कहाँ त केही छैन केही त होला हाँ प्रभु केही भनेको आज चतुर्थीको दिन गणेशजीलाई चढाउन ल्याएको दुबो छ त्यो दुबो पनि एउटा बचेको छ चढाउनदेखि बचेको एउटा दुबो छ गणेशजीले भन्नुभयो त्यही द्याओ ब्राह्मण अनि ब्राह्मण पत्नीले त्यो एउटा दुबो गणेशजीलाई दिए गणेशजीले त्यो ब्राह्मण बुढो ब्राह्मणको वेशमा भएको गणेशजीले ब्राह्मणले त्यो दुबो खानुभयो तक्षण महाराज
भगवान प्रकट हुनुभयो सिद्ध विनायक भगवान को एउटा दुबोले भगवान गणेशलाई प्रकट गरे। भगवान गणेश प्रकट हुनुभयो पूजन गरे ब्राह्मण दम्पतिले गणेशले भन्नुभयो तिमीहरूले बहुत प्रेमले मेरो सेवा गर्यौ त्यसैले म तिमीहरूको सेवामा सन्तुष्ट भएर प्रकट भएँ। यस प्रकार तीन ठाउँमा गणेशजी दुबोले प्रसन्न भएको कथाहरू श्री गणेश पुराणमा छ। ब्राह्मण दम्पति पनि दुई मिनट भगवान गणेशको भजनमा रमाऊ भगवान गणेशलाई पुकारौँ प्रेमले भावले पश्चात फेरि कथा प्रसङ्गमा हामी पुनः अगाडि बढ्नेछौँ। अहिले पनि आउनुहोस् भगवान गणेशलाई मनाऊ भक्तवत्सल भगवान को हरे हरे तीन पत दुबोली साथमा चम्पा फुला तीन पत दुबोली साथमा चम्पा फुला हरे हे गणेश पूजा जीवनमा कहिले नि न भुला हे हो कि होइन हो भना जी को दोस्रो कुमार पूजा रोग भय नष्ट हुँदै पाप हुन्छ धुदा हो कि होइन हो भना हो भना हो भना दाना गाउ मन्दिर धुना गर गणेश पूजा गाउ मन्दिर धुना गर गणेश पूजा गाउ मन्दिर धुना गर गणेश पूजा पूजाना गाउ मंगल धूना घर गणेश पूजाना गाउ मंगल धूना घर गणेश पूजाना मंगल धूना घर गणेश पूजाना गाओ मंगल धूना घर गणेश पूजाना गाओ मंगल धूना घर गणेश पूजाना गणेश पूजाना गाउ मंगल धूना घर गणेश पूजाना गाउ मंगल घर गणेश पूजाना गाउ मंगल धूना घर गणेश पूजाना गाउ मंगल धूना घर गणेश पूजाना पूजाना हरे गाउ मंगल धूना घर गणेश पूजाना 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 पूजाना गाउ मंगल धूना घर गणेश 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 पूजाना पूजाना हरे भयो नाचेर अब कथा सुनने की नाचने कथा सुनने की नाचने कथा सुनने बोले भक्तवत्सल भगवान को अब एउटा विशिष्ट चर्चा गरौं नै किन समय खर्च गर्यो पैसा खर्च गर्यो यति गरेर पूजा किन गर्ने मैले हिजो अलिकति प्रसङ्ग उठाएर छोडेको थिएँ भोलि भन्छु भनेर
हिजो मैले एउटा प्रसंग सुनाएको थिएँ, मान्छेले छोडेर जानुभयो भनेर रुन्छ, छोड्ने मान्छे त्यही हुन्छ भन्ने चर्चा हिजो हामीले गरेका थियौँ। यो जीवनमा त राम्रो होस् यस पछिको अर्को जन्म पनि राम्रो होस् भनेर, जीवनमा त पूजा गरेपछि मङ्गल स्वाभाविक रूपमा हुन्छ, पुनर्जन्म हुन्छ, आजकल वैज्ञानिकले पनि भन्न थाले, कति प्रमाण छन्, म यहाँको छोरा थिएँ भनेर भारतमा त धेरै घटनाहरू पत्रिकामा पढ्न पाइन्छ, देख्न पाइन्छ, नेपालमा पनि देखिएको छ हामीले। महाराज पुनर्जन्म त हुन्छ, अर्को जन्म लिँदा कसरी राम्रो घरमा जन्म लिनुपर्ने? हामी शरीर होइनौँ, हामी आत्मा हौँ, यो कुरा बुझ्नुपर्छ। अच्छा, हामीले बुझेका ध्यान दिएर छैनौँ भन्छौँ हामीले यो कुरा सधैँ, यो मेरो रुमाल हो, ध्यान दिनु होला, यो के हो? मेरो हो, म रुमाल हो? होइन, रुमाल मेरो हो। हामीले मेरो कसलाई भन्छौँ? मेरोको डेफिनेसन, जुन कुरा मबाट अलग छ, अधीनमा भएको वस्तु, आफूबाट अलग तर अधीनमा भएकोलाई मेरो भनिन्छ, हो कि होइन? ध्यान दिएर सुन्नु होला, म अनि मेरोमा अन्तर छ कि छैन? छ, एकदमै ध्यान दिनु होला, म अनि मेरोमा अन्तर छ, मदेखि अलग तर अधीनमा भएकोलाई हामीले मेरो भन्छौँ, हो? म मेरोको पछि लाउने कि मेरो मको पछि लाउने? त यो रुमाल मेरो हो, म यसको पछि लागे भने यो उड्दै जान्छ, सडकमा जाला, म लडौँला, यहाँबाट खसिन्छु, पल्टिन्छु, यो म मेरोको पछि लाग्ने होइन, मेरो मको भित्र रहने हो। बहुत गुड कुरा छ, एकदमै ध्यान दिएर सुन्नु होला। राजकुमार दादाको जानुभयो, देखिनुहुन्न? राजकुमार दादा, कृष्ण प्रसाद बाबा आउनुहोस्, भगवान्लाई खुसी बनाउनु छ, भगवान्लाई भन्दा धेरै भगवान्का भक्तलाई खुसी बनाउनु छ। वास्तवमा म राजकुमार दादाको स्वभावबाट धेरै प्रभावित भएको छु, साधुमा हुनुपर्ने सबै गुण छ। एकपल्ट जोरदार ताली बजाइदिए हुन्छ उहाँको लागि। महाराजजीले एकछिनपछि कथाको विश्राम दिनुहुन्छ अनि भक्तहरूलाई प्रसाद त दिनु पर्यो, र भित्र प्रसाद, बडा प्रेमी हुनुहुन्छ, भक्त सेवा नै भगवानको सेवा हो भन्ने बुझ्नुभएको छ, बहुत राम्रो व्यक्तित्व, भाव सुन्दर छ। म व्यासपीठबाट झुटो प्रशंसा गरेको होइन, देखेको कुरा भनेको, अगाडि बोल्न नहुने तर बोले पनि फरक नपर्ने खालको हुनुहुन्छ। चर्चा गर्दै थियौँ म अनि मेरो, आफूबाट अलग भएको तर अधीनमा भएको वस्तुलाई मेरो भनिन्छ, हो कि होइन? हो। कसैले आजसम्म म हात भनेको छ? के भनिन्छ? म हात त होइन छ, म आँखा भनेको छ, म मुख भनेको छ, म टाउको भनेको छ, म पेट भनेको छ, कसैले म शरीर भनेको छ, के भनिन्छ? मैले भन्नै पर्दैन, हजुरहरूलाई थाहा छ, शरीर मेरो हो, म होइन। यो कुरा हजुरहरूले सधैँ भन्नुहुन्छ तर कहिल्यै सोच्नु भएन यो कुरामा, मेरो भनेको मबाट अलग भएको तर अधीनमा भएको, सधैँ हजुरहरूले बोल्ने भाषा, हजुरहरूले बोल्ने शब्द, कुरा तिनै तर मनन नगर्नु भएको, म अनि मेरो, मेरो शरीर, शरीर कसको है छ? मेरो शरीर, मेरो मन, मन पनि मेरो, शरीर पनि मेरो, मन अनि शरीर मेरो कन्ट्रोलमा हुनुपर्छ, छैन? मनले मान्दैन भन्छ, मनलाई मनाउनु पर्यो नि,
बहुत तरसाया है तेरी ख्वाहिशों ने ही तुझे, अब तू भी इन ख्वाहिशों को कुछ तरसती छोड़ दे। आकांक्षाहरूले बहुत तड़पाए हामीलाई, बहुत रुवाए, जति पनि पाप गराउँछन्, जतिको पनि हृदय दुखाउँछन्, हामीलाई पनि रुवाउँछन्, सबै काम गर्ने भनेका मनका इच्छाहरू हुन्। इच्छाहरूलाई रुन दे एकछिन, यो मनलाई कन्ट्रोलमा गर एकछिन। जीवनमा सुखी रहनु छ भने मनलाई कन्ट्रोलमा गर, कसैसँग केही आश नगर। नेभर एक्सपेक्ट एनिथिङ फ्रम एनीबडी। सुखी हुने मन्त्र हो यो। जीवनमा कसैसँग पनि केही आश नगर्नु, कहिल्यै दुखी भइरहेन। बाहिर निक्लियो, सानो बच्चा छ यसले त मलाई पक्का नमस्ते भन्छ, भन्यो ठ्याक्कै नमस्ते गर्न बिर्सिन्छ उसले, त्यहाँबाट टाउको दुख्छ एकछिन। यो पल्लारे कान्धाएको छोरीले मलाई नमस्ते किन गरेन बाटोमा? ठोकियो होइन होला भन्नुहोस्। अब बिचरा बच्चा आफ्नो बाटो लाग्यो, देखेन उसले, यी तल्लाएर ठुल्लाएको छोरीले मलाई नमस्ते भनेन भन्न दुई घन्टा दिमाग खराब हुन्छ। घर गएर बुढियालाई, ए बुढिया हेर त केटाहरू कति बिग्रेका भन्यो। आमाहरू आज छोरोले फोन गर्छ कि भन्यो, गर्दैन अनि छुट्छ। होइन यो बुहारी, यो बुहारी जतिखेर पनि माइतैमा फोन आएको फेरि छ, एकछिन मसँग बोल्दै नि हुन्थ्यो नि भने भन्दिनँ कि सिरियल हेर्छ कि माइत फोन गर्छ। यसो बोल्छ कि भने आश गर्यो, मन दुखी हुन्छ। हामीले आशा गर्छौँ जो कहिल्यै पुरा हुँदैन। हाम्रो आशा पुरा गर्न सक्ने केवल भगवान हुनुहुन्छ। सामान्य संसारले के आशा पुरा गर्न सक्छ? तर हामीले आश गर्छौँ त्यही भएर सानसाना कुरामा दुखी हुन्छौँ, हो कि होइन? त्यसैले आजबाट कसैसँग पनि केही आश नगर्ने हुन्छ। जसले जे गर्छ गर्छ, ठिक छ, सबै भगवान्ले गर्नुहुन्छ भन्नुहुन्छ त अहिले, त्यस्तै जे छ ठिक छ, भगवान्ले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। भगवान्ले नराम्रो कहिले गर्नुहुन्न, जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। यो मन मेरो कन्ट्रोलमा छ। एक पटक अकबरको औँलो काटेछ, बिरबल हाँसेछ। अकबरले भने, बिरबल मेरो औँला काटियो तिमी हाँस्यौ, रगत बगेछ मेरो। बिरबलले भने, भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। अकबरले भने, बडा अचम्मको, 52 मन्त्री छ, हिन्दू मन्त्री, तेरो भगवान्ले जे गरे ठिक गर्नुहुन्छ, मेरो हात काट्यो तैँले मेरो मजाक उडाइस भनेर बिरबललाई अकबरले जेलमा राखिदिए। दुई तिन दिनपछि अकबर बिरबल नभएर अरू सेनाहरूलाई लिएर वनमा शिकार गर्न गएका, सेनाहरूसँग छुटिएछन् झुक्किएर, एक्लै एउटा बाटो लागेछन् वन मान्छेहरूको। त्यो दिन एउटा उत्सव रहेछ, मान्छेको बलि दिने रहेछन्। च्याप्प त एक्लै पाएका अकबरलाई समातेर लिएर गए, राजा अकबरलाई लिएर गए बलि दिन भनेर। नुहाइदिए, खुवाइदिए, ठक्क बलि दिन तयार बनाएको एउटा मान्छेले देखेछ हात काटेको। यसमा त खोट छ, यसलाई बलि दिन हुँदैन भनेर अकबरलाई छोडिदिए। अकबर दौडिँदै आए, भगवान्ले जे गर्छ ठिक गर्छन्। आएर जेलबाट बिरबललाई मुक्त गराए। बिरबललाई सोधे, बिरबल तिम्रा भगवान्ले जे गर्छन् ठिक गर्छन् तँ त बुझे, मलाई त मुक्त गराए, तिमीलाई जेलमा हालेर के ठिक गरे? यत्रो दिन जेलमा बस्यौ। बिरबलले भन्यो, अरे महाराज सोच्नुहोस् त, यदि हजुर मसँग नरिसाएको भए, मलाई जेल नहालिदिएको भए, हजुरसँग म पनि जान्थेँ आज शिकार खेल्न, हजुरसँग शिकार खेल्न म पनि जान्थेँ। सेना छुट्टिएको भए म त सँगै हुन्थे। हजुरको त हात काटिएको छ र बाँच्नु भयो, मेरो त सौलै छ महाराज, मेरो बलि जान्थे आज। गर्नुहुन्छ, हामीले चर्चा गर्दै थियौँ के को शरीरको पूजा किन गर्ने भनेर। हामी शरीर रहेन छौँ, हामी को हौ? हामी आत्मा। दुई चारवटा
प्रश्न छन् मान्छेका मनमा आजकल। यदि हामी आत्मा हो भने हामी आत्मा हो भने पूजा किन गर्ने त? आत्मा कहिल्यै मर्दैन, यहाँहरू सबैलाई थाहा छ यो कुरा। आउनुहोस् अब ध्यान दिएर केही बेर कथामा ध्यान लगाउँ, कम समय बचेको छ। हजुरहरूको ध्यान यताउता भयो भने म पनि विक्षिप्त हुन्छु, बहुत नै कम समय छ हामीसँग पनि, धेरै कुरा भन्न छ हजुरहरूलाई। चार दिन बितिसक्यो, तिन दिन मात्र बाँकी छ। अब भन्न कति छन् छन् मनमा कुराहरू, यो भन्छु यो भन्छु यो भन्छु भनेर सोचेर आउँछु, त्यो सबै भन्न नपाउँदै समय सकिन्छ। आत्मा हौ हामी, शरीर मेरो हो, म शरीर होइन। जसरी हामीले शरीरको सुरक्षाका लागि, शरीरका लागि कपडा लगाउँछौँ, लगाउँछौँ कि लगाउँदैनौँ, त्यस्तै यो आत्माले शरीर रूपी कपडा लगाउँछ। ध्यान दिनु होला, जब आत्माले नयाँ कपडा लगाउँछ नि, सानो शरीर हुन्छ नि, सबैको प्यारो हुन्छ, हुन्छ नयाँ शरीर के? नचिनेको मान्छेको छोराछोरी भए पनि बोल्न मन लाउँछ। बसमा बस्दा, फ्लाइटमा बस्दा, छेउको सिटमा बसेकी एउटी आमा सानो बच्चा लिएर, सबैलाई त्यो बच्चालाई देखेर जिस्काउन मन लाग्छ। किन? शरीर नयाँ छ, कपडा नयाँ छ, नयाँ कपडा सबैलाई मनपर्छ, हो कि होइन? नयाँ कपडा लाएर कसैको बिहामा गयो भने आमाहरू साडी यसो गर्दै, कहाँ किनेको हो, कतिको हो, कतिको हो भन्ने पाइन्छ कि छैन? नयाँ कपडा हो, नयाँ कपडा सबैलाई मनपर्छ। त्यही शरीर अलि बुढो हुन्छ अनि घरमै बस्छ। कपडा पुरानो भएपछि घर बस्दा लाउने कपडा हुन्छ, हुन्छ कि हुँदैन? हो, सुरु सुरुमा बिहामा लाएर हिँडेका कपडाहरू पुराना भएपछि, थोत्रा भएपछि घर बस्दा लाउने हुन्छन्, हुन्छन् कि हुँदैनन्? त्यस्तै पुरा केटाकेटीमा, नयाँ शरीरमा सबैले माया गरेको शरीर वृद्धावस्था आएपछि केवल घरमा रहन्छ, हो कि होइन? हो। त्यसपछि अब ध्यान दिने कुरा छ, त्यसपछि जसरी हामीले पुरानो कपडाको त्याग गरेर, पुरानो कपडा फ्याँकेर नयाँ कपडा लगाइन्छ, त्यसरी नै आत्माले पुरानो शरीर छोडेर नयाँ शरीर ग्रहण गर्छ। यहाँ एउटा प्रश्न आउँछ, आत्माले नयाँ शरीर, ए जी प्रसाद बाँड्ने बेला भएको छैन, प्रसाद नबाँड्नु बाउ, भित्र राख यसलाई, प्रसाद केही क्षण भित्र राख्नुहोस्। ए माताजी, प्रसाद टोकरीवाली माताजी गमलामा फल लिए कि, भित्र राख्नु सक्छन् प्रसाद। आरती सुरु भएपछि मात्र प्रसाद बाँड्ने, अहिले त चार पनि बजेको छैन, एकछिन नहातिनुहोस्, बडा व्यवधान गर्छ प्रसाद बाँड्ने उसले पनि। यसलाई भित्र राख्नु सक्छिन्, आरती सुरु भएपछि बाँड्नु होला, ध्यान दिएर सुन्नु होला। आत्माले नयाँ शरीर कसरी ग्रहण गर्छ? प्रश्न भाइ, आत्माको हातमा नयाँ शरीर ग्रहण गर्न भए त किन आत्माले कसैले लुलो शरीर लिन्छ, कसैले लङ्गडो शरीर, कसैले गरिब कहाँ जन्म, कसैले धनी कहाँ जन्म, कसैले ब्राह्मण कहाँ जन्म, कसैले शूद्र कहाँ जन्म, अनेक घरमा जन्म किन? यदि आत्माको हातमा हुन्थ्यो भने जन्म लिन, राम्रो शरीरमा किन लिँदैन, हो कि होइन? प्रश्न छ नि एउटा त्यहाँ। गुरुदेव भगवानले भन्नुहुन्छ, हामीले नयाँ कपडा के को आधारमा किन्छौँ? हामीले नयाँ कपडा आफ्नो पकेटको हिसाबले किन्छौँ, आफ्नो खोल्तीमा जति पैसा छ, खल्तीमा जति पैसा छ त्यही अनुसारको कपडा किन्छौँ, हो कि होइन? बजारमा जाँदा जति हामीसँग पैसा छ त्यही अनुसारको महँगो, सस्तो, घटिया बढिया कपडा
पैसा अनुसार को किन्छौ त्यस्तै झैं त्यो आत्माले पुरानो शरीरमा रहेर जति सत्कर्म गर्यो ध्यान दिनु होला त्यो आत्माले पुरानो शरीरमा रहेर जति सत्कर्म गर्यो जति सत्कर्मको पूजी उसले लिएर आएको छ त शरीर छोडेर त्यसैको अनुसार उसले नयाँ शरीर पाउँछ बुझ्नुभयो जसरी राम्रो काम गरौँ भगवानको सेवा गरौँ यो नै जीवनको सहज उपाय हो भगवानसम्म पुग्ने अंगारक चतुर्थी भनेको मंगल चतुर्थीको व्रतको नियम छ यहाँ 21 जना ब्राह्मणलाई भोजन गराउने 21 जना ब्राह्मणलाई 21 फल दिने 21 संख्यामा दक्षिणा दिने आदि आदि कुराहरू मंगल चतुर्थीको व्रतको बारेमा गणेश पुराणमा निवेदन गरेको छ दिनभरि भोकै बस्ने साँझ फलाहार लिएर रात्रिको जागरण गर्ने भगवानमा विश्वास गर्ने यी सबै गर्दा शरीर शुद्धि गर्ने अनि मन पनि शुद्धि गर्ने केवल शरीर शुद्धि गर्यो आजकलका आमाहरू बाबाहरू साथीहरू म बहुत तितो बोल्छु गुरुको काम तितो बोल्ने नै हुन्छ तल झरेपछि हजुरहरू मेरो आमा बुबा दाजु भाइ दाजु भए पनि माथि बस्दा एउटा गुरुपद हुन्छ व्यास पद हुन्छ व्यासले झुट बोल्नु हुँदैन केवल भोको बसेर व्रत हुँदैन यो जान्नु होला दिनभरि भोकै बस्यो पल्ला घर घर दिनभरि तल्ला घरे कुरा काटेर बस्यो त्यस्तो नि कहीँ व्रत हुन्छ व्रत भोकै बस्यो दिनभरि पर निन्दा गर्यो पर निन्दा जस्तो पाप केही पनि छैन कसैले गल्ती गर्यो र त्यो गल्तीको चर्चा गर्छ नि कुरा काट्छन् नि मान्छेले फलानु त यस्तो गर्यो अरे फलानु यस्तो भयो अरे उस्तो भयो अरे भन्छन् नि त्यो त अझै महापाप पापको चर्चा गर्ने पनि महापापी हुन्छ भक्तले केवल भगवानको चर्चा गर्नुपर्छ जुन व्यक्तिले पाप चर्चा पनि गर्छ त्यो महापापी हुन्छ व्रत बसेको दिन सत्य हुनु पर्यो शौच हुनु पर्यो ईर्ष्या हुनु भएन लड्नु भएन मिठो बोल्नु पर्यो मन सफा हुनु पर्यो मनभरि गाँठा छ नि भगवानको व्रत गर्यो पेट भोको राखेर क्यार्ने हो मन फुल्छ मन पनि भगवानलाई खाली हुनु पर्यो नि उपवास भनेको व्याकरणको हिसाबले उपसमीपे वास स उपवास उप भनिन्छ भगवानलाई भगवानको समीपमा गएर बस्नेलाई उपवास भनिन्छ व्रत भनेको व्रत हो व्रत होइन व्रत व्रत भनेको त्याग हुन्छ आजकल व्रत हुँदैन व्रता हुन्छ के हुन्छ व्रता हुन्छ त्यो दिन अलि व्रता कुरा काट्यो अलि व्रता खायो अरू दिन सेउ सुन्तला नभए चल्छ घर त्यो दिन सेउ सुन्तला पनि चाहियो दुध पनि चाहियो व्रत भएको दिन बिहानै भोक लाग्छ यो व्रत संकष्ट चतुर्थीको व्रत भगवान परशुरामले पनि गर्नुभएको थियो शुराम विद्या अध्ययनको लागि गुरुकुल गएको बेलामा कार्तवीर्य नाम गरेका एकजना राजा आए राजा ऋषिको कुटीमा आए घुम्दै घुम्दै ऋषिले पानी पिलाउनु भयो अनि राजाले प्रणाम गरेर जान्छु भने ऋषिले भन्नुभयो हाम्रो घरको नियम हो जो आउँछ प्रसाद पाएर जान्छ राजाले भने मेरा यत्रा सैनिक छन् यत्रा मन्त्री छन् जोगीको सानो कुटी छ यहाँ के खान पाइएला यत्राले के खालन मैले के खानी हो कार्तवीर्यले भने प्रभु हजुरले खुवाउन पर्दैन हजुरले आशीर्वाद दिए बहुसम्म जान्छु भनेर कार्तवीर्य हिँड्न लागेका ऋषिले भन्नुभयो राजन भोजन गरेर जाऊ म भोजनको व्यवस्था गर्छु जाऊ तिमी नदी स्नान गरेर आऊ सन्तले भनेको मान्न पर्यो भनेर कार्तवीर्य स्नान गर्न भनेर नदीमा गए कार्तवीर्य स्नान गर्न भनेर नदीमा गएको बेलामा ऋषि कहाँ कामधेनु गाई थिइन् ध्यान दिनु होला कामधेनु नाम गरे कि गाई थिइन् ऋषि कहाँ ऋषिले आफ्नो शक्तिले दिव्य नगर बनाए एउटा दिव्य नगर राजाको भन्दा पनि सुन्दर महलहरू बनाए राजाहरूलाई बस्ने राजालाई बस्ने ठाउँ अलग मन्त्रीहरूलाई अलग सैनिकहरूलाई अलग ब्राह्मणहरूलाई अलग दिव्य व्यवस्था गरे
राजा स्नान कर फर्किएका त दंगा भए। महाराज क्या सुंदर नगर छ, इच्छा शक्ति ने निर्माण गरेको। राजा गदगद भए, ऋषिले भोजन गर्न बसाल्नु भयो। महाराज यति पकवान बनाइएको, 56 प्रकार को भोग महाराज राजाले त्यति मिठो त राजमहलमा खाएका थिए छक्क परे। ऋषि को झुपरा में यति हजारों मान्छेले खाने, यति संपत्ति कहाँबाट आयो? कामधेनु नाम गरेकी गाई थिन, तिनको अगाडी बसेर जे सोच्यो त्यही पाइन्थ्यो। राजाले भोजन गरेपछि ऋषिलाई प्रश्न गरे, हे ऋषि जमदग्नि महाराज, हजुरले यति जना मान्छेलाई भोजन कसरी गराउनु भयो? भोजन गराउने यति सामान कहाँबाट जुटाउनु भयो? जुटाउने कुनै स्थान त होला। ऋषिले भन्नुभयो, राजन म कहाँ स्वर्ग की कामधेनु गाई छन्, तिनीसँग जे माग्यो त्यही पाइन्छ। राजाले भने, अत्यन्त सुन्दर व्यवस्था थियो, ती गाई मलाई दिनुहोस्, ती गाई मलाई दिनुहोस्। ऋषिले भने, माफ गर राजा, यो गाई ऋषिहरूको लागि हो, भगवानको सेवाको लागि हो, तिम्रो लागि होइन। राजाले जबरजस्ती लिएर जान खोजे। महाराज गाई का भक्तहरू प्रकट भए, युद्ध भयो। युद्ध देखि मन दुखी बनाएर गौमाता कामधेनु स्वर्गमा गइन, जमदग्नि को वध गरिदिए। राजाले ऋषिलाई मारिदिए। बुद्धि बिग्रेसी यस्तो हुन्छ, जसले भोजन दियो, जसले बस्न स्थान दियो, ती जमदग्निलाई राजाले मारिदियो। र उनकी पत्नी जुन निर्दोष थिइन् रेणुका, उनलाई 21 बाण हाने। रेणुकाले पुत्र परशुरामलाई सम्झिन्, आमाले स्मरण गर्ने बित्तिकै परशुरामजी महाराज आउनुभयो। राजा गइसकेका थिए, किनभने कामधेनु त महाराज अन्तर्ध्यान भइसकेकी थिइन्, अब युद्ध कसको लागि गर्ने? राजा नगर गइसकेका थिए। त्यसपछि परशुराम आए, विलाप गरे, आमाले सबै कथा सुनाउनु भयो। बाबु पिताको बदला लिनु पहिले, एउटा राजाको हित गरेको, त्यो राजाले त्यो तपस्वी पितालाई मारिदिए, नाम के थियो? कार्तवीर्य थियो। आमाले सबै वृत्तान्त सुनाउनु भयो। राजा आएका थिए भोका होलान् भनेर, तेरो बुबाले भोजन सोध्नु भयो, जिनले भोजन गरायो त्यसैले मार्यो, त्यो राक्षस रहेछ, त्यो राजा होइन छ। तेरो पिताले त भोजन गराउनु भएको थियो, कामधेनुमा दृष्टि पर्यो, उसले कामधेनुको लागि तेरो पितालाई मार्यो। बाबु जे भए पनि पितालाई मार्नेलाई नछोड्नु, पिता भगवान हुन्छ, उसले भगवानको अपमान गर्यो, उसलाई नछोड्नु, पुत्रलाई आज्ञा दिएर रेणुका पनि पतिसँगै शोधाम जानुभयो। परशुरामजी महाराज बहुत दुखी हुनुभयो, म के गरम के नगरम, दत्तात्रेय मुनि आउनुभयो, परशुरामजीलाई सम्झाउनु भयो, परशुराम जे हुनु थियो भइहाल्यो, अब श्राद्ध गर, पण्डितजीहरूलाई बोलाओ, पिण्ड दान गर, त्रयोदशी क्रिया जुन हुन्छ कार्य त्यो पुरै पुरा गर। दत्तात्रेय मुनिको आशीर्वादले महाराज परशुरामजी महाराजले सुन्दर यज्ञ गर्नुभयो, त्यो कार्य सम्पन्न गर्नुभयो, महाराज श्राद्ध गर्नुभयो। श्राद्ध गरेर भगवान शङ्करको भक्तिमा महाराज लाउनुभयो। दत्तात्रेय मुनिले भने, ब्राह्मणहरूलाई दान गर, पुण्य गर, असोच अवस्थामा यी सबै कुरा गर्न हुँदैन, पहिला 13 दिनको कर्म पुरा गरे, त्यसपछि भगवानको भजनमा बसे। दत्तात्रेय महाराजले भन्नुभयो, भगवान शङ्करको उपासना गर, नमो निर्गुणाय मल ज्ञान हेतु निराकार साकार नित्याय तिस्तु, नमो वेद वेदांत शास्त्रोत्तिगाय, नमो व्यक्त व्यक्तात् मने सत्स्वरूपाय। आहा, भगवान शंकर को स्तुति गर्नुभयो। परशुराम जी महाराजले भगवान शंकर को तप गर्नुभयो, मेरो आशुतोष भगवान प्रकट हुनुभयो। परशुराम वरदान माग, के चाहन्छौ?
मैं यो पृथ्वीलाई क्षत्रियहीन बनाउन चाहन्छु, यत्रो सामर्थ्य चाहियो, भगवान गणेशको तप गर, आहाहा, गणेश मन्त्रको जप गर, 1000 तर्पण गर, दशांश होम गर, सही ब्राह्मणलाई भोजन गराहु, 1,00,000 मन्त्रको जप गर। महाराज गणपति मंत्र को दीक्षा भगवान शंकर महाराज द्वारा षडाक्षर मंत्र जो वक्रतुंडाय हुम मंत्र को दिव्य ओम गम गणपते नमः आदि मंत्र को दिव्य उपदेश पाएरा हजारों वर्षसम्म परशुराम जी महाराज ले गणेश जी भगवान को तप गर्नुभयो। तपबाट प्रसन्न भएर महाराज श्री गणेश प्रकट हुनुभयो र महाराज प्रकट भएपछि वरदान मागे, भगवान गणेशले वरदान दिनुभयो। भक्तवत्सल भगवान को जय। भगवान गणपति द्वारा वरदान पाएर परशुरामले 21 पटक संसार घुमेर पृथ्वीलाई क्षत्रियहीन गरे, पिता को बदला लिए, 21 पटक सम्म त्यो सामर्थ्य परशुराम जी महाराजले गणेश जी को व्रतले पाउनु भएको भन्ने कथा शिव पुराण गणेश पुराणमा पाइन्छ। त्यसपछि एक पटक तारकासुर नाम गरेको दैत्यले पूरै विश्वमा विध्वंस मचाइरहेको थियो, माने उसले विध्वंस मचाउन थाल्यो, तारकासुरबाट पूरे विश्व दग्ध हुन थाल्यो, परेशान भयो र परेशान भएपछि महाराज कार्तिकेयले को जन्मको कथा छ यहाँ। भगवान शंकरको पुत्रले मात्र महाराज यो तारकासुरलाई वध गर्न सक्छ भन्ने गणेशजीले वरदान, ब्रह्माजीले सायद वरदान दिनुभएको थियो, त्यो वरदानले गर्दा उन्मुद्ध भएको थियो। भगवान शंकर ध्यानमा बस्नु भएको थियो, देवताहरू गए, ऋषिहरू गए, ध्यानबाट शंकरलाई जगाए, भगवान शंकर अनि पार्वतीको मिलन भयो र महाराज कार्तिकेय भगवानको जन्म भयो। कार्तिकेय भगवानको छ मुख वाला ती कार्तिकेय, माता पार्वतीले गणेश जी को तप गर्न आदेश दिनुभयो र कार्तिकेयले गणेश जी को तप गरे र गणेश जी को कृपाले कार्तिकेयले तारकासुरमाथि विजय पाए र इस प्रकार गणेश जी को कृपाले कार्तिकेय भगवानले तारकासुरको उद्धार गर्नुभयो। बोले भक्तवत्सल भगवान को जय जय। इनै उनै प्रसंगका साथमा हामीहरु उपासना खण्डको लगभग माथि आएका छौँ। उपासना खण्ड गणेश पुराणमा दुईटा खण्ड छ, उपासना खण्डमा 92 अध्याय छन्। केही प्रसङ्गहरू मैले निवेदन गर्न पाइनँ, सम्भव हुँदैन, किनभने यहाँहरूलाई सम्झाउनु पर्ने कुराहरू पनि धेरै हुन्छन्। पूर्ण रूपमा एक अक्षर एक मात्र पनि नछोडिकेर पूज्य गुरुदेव ब्राह्मण देवताहरूले आदरणीय सायद कमल शास्त्रीजीले पाठ पारायण गर्नुभएको छ। लगभग मैले हजुरहरूलाई लगभग पूर्ण प्रसङ्गहरू सुनाए, एक दुईवटा प्रसङ्ग रह्यो पनि होला किनभने सम्भव हुँदैन सबै सुनाउन, त्यसैले पाठ पारायण पूर्ण रूपमा हुन्छ। उपासना खण्ड लगभग विरामतिर छ। यस प्रकार भगवान गणेशले धेरै माथि कृपा गर्नुभयो र भगवान शङ्करले भन्नुहुन्छ, यदि कुनै व्यक्तिलाई आफ्नो काममा सफलता चाहिन्छ भने सबभन्दा पहिला भगवान गणेशको पूजा गर्नुपर्छ, चाहे क्षत्रिय होस्, चाहे वैश्य होस्, चाहे ब्राह्मण होस्, प्रथम पूज्य अग्र पूज्य गणपति हुनुहुन्छ र त्यसैले गणपतिजी महाराजको प्रथम पूजा हुनुपर्छ। 12 नाम छन्, मैले हिजो पनि भनेको थिएँ, ती 12 नामको स्मरण गर्ने, सुमुखस्य एकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो भालचन्द्र गुजानन, यी 12 नाम हुन्। 12 नामको स्मरण गर्यो भने कार्यमा कहिल्यै पनि विघ्न आउँदैन। महाराज श्रुण्यादियो गणेशस्य पुराणमिदं मूलम् ससर्वाम पदम हित्वा भुक्ता भोगने कश पुत्र पुत्र समायुक्तो ज्ञान विज्ञान विज्ञान संयुक्ता
लभते परमां मुक्तिं गणेशस्य प्रसादतः। शास्त्रले भन्छ महाराज पुत्र पुत्रो समायुक्त, जसले गणेश पुराण छुन्छ, गणेश पुराणमा स्पष्ट लेखिएको छ यदि हरिवंश पुराणबाट पनि पुत्र भएको छैन भने गणेश पुराण गर्नु, गणेश पुराणबाट पनि सन्तान उत्पत्ति हुन्छ। जसले गणेश पुराण श्रवण गर्छ सन्तान उत्पत्ति हुन्छ, सुख हुन्छ, ऐश्वर्य हुन्छ, वैभव हुन्छ र महाराज मुक्ति पनि पाइन्छ। भुक्ति मुक्ति दुवै दिने गणेश पुराण छ। त्यसैले गणेश पुराण भावले सुन्नु पर्छ, भावले सुन्यो भने भगवानको लोक पक्कै पाइन्छ। यस्तै प्रकारले अनेक भक्तहरूले भगवानको मूर्ति बनाए, भगवानको श्री विग्रहको सेवा गरे, गणेश पुराणको उपासना खण्डलाई हामीले प्रणाम गर्छौँ। भोलिबाट भगवानका मिठा मिठा जस्तै कृष्ण लीला छन् बाल लीलाहरू, त्यस्तै गणेशजीका बाल लीलाहरू, नटखट लीलाहरू, गणेशजीको पिकनिक, गणेशजीको भोजन, गणेशजीको खेल, बडा रमाइला कथा भगवान गणेशका भोलिदेखि छन्। तिन दिन केवल बचेको छ, आजसम्म कति दिन भए हुन्थ्यो, अब कति दिन रहे भयो। त्यसैले यो तीन दिन गणेशजीको अपूर्व वर्षको सुस्वादन गर्न यहाँहरूलाई म निम्तो दिन्छु। एउटा भजनमा नाच्ने गाउने, तत्पश्चात आरती। आजलाई भने म आफ्नो वाणीलाई भगवानको श्री चरणमा विराम दिन्छु। भोलि ठिक 12 बजे पाल्नुहोला, अझै छिमेकीहरूलाई लिएर पाल्नुहोला। जति धेरै मान्छेलाई लिएर आयो त्यति धेरै पुण्य पाइन्छ। यति भन्दै हजुरको जीवनमा भगवानको श्रीचरणको प्रति भक्ति बढोस्, प्रेम बढोस् भन्ने शुभकामना दिँदै आजलाई भने म आफ्नो वाणीलाई विराम दिन्छु यहीँ। हरि ओम तत्सत्। श्री गणेश अर्पणमस्तु। भज श्यामा, हे नभ
श्री ओम पात्रमध्य स्थित दूयम भ्रमित किसुपरि अंगलग्न मनुष्याणाम सर्वपापो विपोहतु। सबले सेशन करनु अगाडि को बिजली कैमरा बचाएर हरि ओम देहो शांति रंत फुल्ली राजनो हामी सबैले ओम देहो शांति रूपदयः शांति वनस्पतयः शांति विश्वे देवाः शांति ब्रह्म शांति सर्वगो शांति शांतिरेव शांति सामा शांतिरेधि। सबैले जमले हात गर्दै नजनमय दन्तदेवास्थानि धर्माणि प्रथमान्य सन्न देहना कन्न हिमानः सचन्द्र जद्र पूर्वी साध्याः सन्ति देवाः। ओम राजाधिराजाय प्रसय्य साइने नवम वयम वैष्णवाय कुर्महि समी कामान काम कामाय मह्यम कामेश्वरो वैष्णव धातु कुबीराय वैष्णवाय महाराजाय नमः। ओम विशोदक्षुरुद विशोद मघो विशोद बाहुरुद विशोद स्वात संबाहु गांधमधि संपद वैद्याव भूमि जनयंत देव एक पय धीमहि तन्नो रुद्र प्रचोदयात्। ओम कात्यायनी च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गे प्रचोदयात्। ओम नवकुलाय विद्महे विषदंताय धीमहि तन्नो नागः प्रचोदयात्। ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि दिका बकुल चंपक पाटलाब्जे पुन्ना गजाति कर भील रसाल पुष्पे बिल्वा प्रवाल तुलसीधर मंजरे भे त्वां पूजयामि जगदीश्वर मे प्रसिद्ध त्वमेव माता च पिता त्वमेव त्वमेव बंधु च सखा त्वमेव त्वमेव विद्या द्रविणम त्वमेव त्वमेव सर्वं मम देव देवा नाना सुगंध पुष्पानि यथा कालोद्भवानि च नानको। श्री गणेश श्री कृष्ण लक्ष्मी नारायण मंदिर को पवित्र नाग स्थान को यज्ञ पुरुष भगवान को पशुपतिनाथ भगवान को मुक्तिनाथ भगवान को नारिणी माता को देवगार धाम को मौलकाली भगवती को मनकामना देवी को देवचुली बरचुली को दावने देवी को सीता बाबा को शालग्राम भगवान को महाराजा देवता को कुमारवर्ती भगवती को देवचुली क्षेत्र को नेपाल आमा को व्यासजी महाराज को सुके महामुनि को भृगु ऋषि को शुभकांत राजा को भक्तवत्सल भगवान को संपूर्ण भगवान का भक्तहरु को कथा सुन्नेहरु को ओम नमः पार्वती पदये हर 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 महर जय जय श्री राधे श्याम। ओम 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 ओम।